नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। कृषि प्रधान देशका हामी सबैलाई धान दिवसको शुभकामनाबाट कार्यक्रमको सुरुवात गरौँ। तर कृषि प्रधान घोषणामा मात्र सीमित रहेको कुरा जगजाहेर छ। हैन भने कृषि प्रधान देशबाट कृषिजन्य उत्पादन पो निर्यात हुन्छ। नेपालबाट त अरू देशमा गएर खेतमा काम गर्ने मजदुर निर्यात हुन्छ। कृषि प्रधान देशमा सबैभन्दा सुख र सम्मान त किसानले पाउनु पर्ने हो। तर विडम्बना सबैभन्दा बढी पीडा किसानलाई नै छ। कहिले मल नपाएर शास्ति, कहिले आफ्नो 10 नङ्ग्रा खियाएर गरेको उत्पादनले उचित मूल्य नपाएर। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान। यसै कविताको अन्तिम पंक्तिमा हिमाल हाँस मिलाई सेता दाँतका लहर, किसान बनी जहान पाल्ने यो मेरो रहर। उनको यो कविताले किसानको सन्तुष्टिलाई दर्शाउँछ। तर अहिले न किसान सन्तुष्ट छन्, न त तिनको कुनै सपना पूरा भएको छ। विक्रम सम्वत 2038 सम्म नेपालले चामल निर्यात गर्थ्यो। तर यो वर्ष मात्र नेपालले 11 महिनामा 11 मुलुकबाट 48 अर्ब 16 करोड रुपैयाँको चामल आयात गरेको छ। भारतले प्याज निर्यातमा रोक लगाउँदा नेपालीको आँसु चुहिन्छ। देशमा उत्पादन भएको तरकारी बारीमै कुहिन्छ। तर भारतबाट तरकारी आयात गर्छौं। यसमा पनि कमजोरी सरकारी नीतिकै हो। कृषिलाई प्रोत्साहन गर्ने भनी बनाइएका नीतिहरू घोषणामा मात्र सीमित छन्। वास्तविक किसान त्यसबाट कहिले लाभान्वित हुन सकेन। वर्षभरि मेहनत गर्दा पनि 2 छाक टार्न पनि गाह्रो हुने अवस्था अधिकांश किसानको छ। युवा पुस्तालाई कृषिमा आकर्षित गर्ने कार्यक्रमहरू घोषणामा मात्र सीमित छन्। त्यसैले किसान बन्ने रहर अधिकांश युवामा छैन। बाँझो छ खेत, बाँझो छ बारी, पाल्नु छ जहान, हातमा छ पासपोर्ट, जानु छ खाडी, कहिले हो उडान। कविताको शीर्षक हुन्थ्यो होला युवाको बाध्यता। 50 वर्ष अघि नेपालबाट कोरिया चामल निर्यात हुन्थ्यो। अहिले कोरियाको खेतमा काम गर्न वर्षेनी लाखौं युवाहरू जाने गर्छन्। हरेक नीतिलाई नियन्त्रण गर्ने राजनीति नै खराब हुनुको परिणाम हो यो। कृषि प्रधान देशबाट युवाहरूले परीक्षा पास गरेर बगर खन्न अरूको देश जानुपर्ने बाध्यता हो यो। प्रभावकारी नीति नभएकै कारण प्रधानमन्त्री ओलीले आफ्नो हरेक जस्तो भाषणमा युवा रोजगारको कुरा उठाउँछन्। कार्यक्रम पनि घोषणा गरेका छन्। तर त्यसबाट उनका आसेपासे र कार्यकर्ता बाहेक अरू कसैले पनि लाभ लिन सकेका छैनन्। कोरोना संक्रमणको पहिलो र दोस्रो लहरले सरकारको अकर्मण्यतालाई घाम जस्तै छर्लङ्ग बनाएको छ। अक्सिजन नपाएर बिरामीहरू छटपटाएर मर्न थालेपछि बल्ल सरकार अक्सिजन खोज्नमा लागेको छ। यसबाट सरकारले कागजमा योजनाहरू थुपारेर पनि व्यवहारमा भने शून्य छ भन्ने प्रष्ट हुन्छ। अहिले पनि दोस्रो लहर पूर्ण रूपले साम्य भएको छैन। तेस्रो लहर आउने सम्भावना बाँकी नै छ। तर सरकारसँग ठोस योजना न हिजो थियो न आज छ। आफूले त गर्न सकेन, विदेशबाट आएको सहयोगहरू पनि जतन गरेको छैन। तेस्रो लहरमा बालबालिका बढी जोखिममा रहेको कुरा विज्ञहरूले चेताइरहँदा सरकार भने कानमा तेल हालेर बसेको छ। फेरि पनि 2 लाइन कवितामै कार्यक्रम सीधा कुराले सरकारसँग प्रश्न सोधेको छ। सधैँभरि जनतालाई ढाँटेर खाली झुटो आश्वासन बाँडेर जनताको करले आसे पासे पालेर कसरी बस्न सक्छौ हे सरकार, जनता रुँदा कानमा तेल हालेर। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। स्वागत छ दर्शक महानुभाव कार्यक्रम सीधा कुरा जनतासँगमा। आजको श्रृङ्खलामा पनि हामीले समयसामयिक विभिन्न विषयहरूलाई समावेश गरेका छौँ कार्यक्रममा। आजको कार्यक्रममा हामी सर्वप्रथम करिब 2 महिनाको निषेधाज्ञा खुकुलो हुँदै गरेको छ र प्रशासन र सरकारले यो निषेधाज्ञालाई खुकुलो बनाउने क्रममा स्मार्ट लकडाउनको रूपमा पनि नामाकरण गरिरहेको छ। यो समयमा एक पक्षको निषेधाज्ञा खुकुलो भइरहँदाखेरि सरकारले जोड बिजोड प्रणाली लगाएर यातायात सञ्चालन गर्ने निर्णय गरेको छ हिजो मात्र। तर
यातायात व्यवसायीहरूको भने यो निर्णयप्रति आपत्ति रहेको छ। सार्वजनिक सवारी साधन एकैचोटि चलाउन दिनुपर्ने, 2 महिनासम्म खिया लगाउने अवस्थाले हामीले थन्काएर राखेका थियौं। तर जोर बेजोर प्रणाली गर्दा अझ यातायात क्षेत्र मारमा पर्ने, मजदुरहरू मारमा पर्ने भन्ने उहाँहरूको भनाइरहेको छ भने अझ जोर बिजोर गर्दाखेरि अझ भिड बढ्ने र संक्रमण बढ्ने उहाँहरूको जुन लजिक रहेको छ। यो विषयमा हामी कुराकानी गर्नेछौँ। यातायात व्यवसायीसँग सम्बन्धित व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। हामीले यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष विजय बहादुर सुवारसँग पनि कुराकानी गर्नेछौँ र टेलिफोन सम्पर्क भयो भने सरोज सिटौला जो महासचिव हुनुहुन्छ यातायात व्यवसायी राष्ट्रिय महासङ्घका, उहाँसँग पनि सम्पर्क गर्नेछौँ कार्यक्रम अवधिभर। र यो विषयमा कोरोना नियन्त्रणको लागि सरकार र प्रशासनले ल्याएको जोर बिजोर प्रणालीलाई यातायात व्यवसायीहरूले किन मानिरहेका छैनन् भनेर उहाँहरूको विचार र प्रतिक्रिया पनि कार्यक्रममा राख्नेछौँ र कुराकानी गर्नेछौँ हामी यही विषयसँग र निषेधाज्ञाको समग्र विषयसँग सम्बन्धित रहेर काठमाडौँ जिल्लाका प्रमुख जिल्लाधिकारी कालीप्रसाद रिजालसँग पनि कार्यक्रममा हामी प्रत्यक्ष सम्पर्कमा अथवा टेलिफोन सम्पर्कमा कुराकानी गर्ने प्रयास गर्नेछौँ काठमाडौँ जिल्लाका प्रमुख जिल्लाधिकारीसँग। र पछिल्लो समय कोरोनाको तेस्रो लहर पनि सुरु हुन्छ र विभिन्न देशमा तेस्रो लहरको सुरुवातले अझ स्वास्थ्य सिस्टममा नै क्वेसन उठाएको र अझ तेस्रो लहरमा देखिएका विभिन्न कोरोनाका नयाँ भेरिएन्टहरूको कारणले गर्दाखेरि आम जनमानसमा एक किसिमको त्रास फैलिएको छ। यो विषयमा हामी कुराकानी गर्नेछौँ। दोस्रो लहर जब कोरोनाको फैलिएको थियो अहिले पनि हामी एक किसिमको स्मार्ट लकडाउन भनिएको छ, निषेधाज्ञामै रहेका छौँ। तर दोस्रो लकडाउनको अवस्थामा दोस्रो कोरोना महामारीलाई नियन्त्रण गर्न लगाइएको लकडाउन र दोस्रो फैलिएको कोरोना महामारीको समयमा अस्पतालमा कोरोना संक्रमितहरूको हरिबिजोग देखिएको थियो। सरकारले कसरी व्यवस्थापन गरेको थियो भन्ने त्यो भोग्नेलाई मात्र थाहा छ। जो अस्पतालसम्म पुगेका छन्, आफ्ना आफन्तलाई गुमाएका छन् र कोरोना संक्रमित भएर पनि नयाँ जीवन बाँचिरहेका छन् र सञ्चार माध्यमको रूपमा हामीले पनि सरकारले गरेको व्यवस्थापनलाई निहालेका छौँ। यो विषयमा तेस्रो भेरिएन्ट अथवा तेस्रो लहर कोरोना संक्रमणको लागि सरकारी तयारी के कस्तो रहेको छ, यो भेरिएन्ट कतिको खतरा रहेको छ भनेर यो विषयमा हामी सम्बन्धित विशेषज्ञ, चिकित्सक, त्यसैगरी सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। यस विषयमा हामी कुराकानी गर्नको लागि डाक्टर अनुप सुवेदी जो सर्वारोगको विशेषज्ञ हुनुहुन्छ उहाँसँग कुराकानी गर्नेछौँ। त्यसैगरी हामी यही विषयमा स्वास्थ्य मन्त्रालयका प्रवक्तासँग सरकारले के कस्तो तयारी गरिरहेको छ, स्वास्थ्य मन्त्रालय स्वयंले विज्ञप्ति निकालेको छ तेस्रो लहरमा फैलिने कोरोना अझ जटिल हुन सक्छ, अझ छिटो संक्रमण बढ्न सक्छ र खतरा पनि रहेको छ र त्यसमा पनि बालबालिका पनि कोरोनाको उच्च जोखिममा रहेका छन् भनेर अस्पतालहरूलाई 20% सिट नै छुट्याउनको लागि भनिरहेको छ। तर यो अवस्थामा सरकारले चाहिँ के कस्तो पूर्व तयारी गरिरहेको छ, दोस्रो चोटि फैलिएको कोरोना संक्रमणको त्यो महामारीबाट सरकारले के पाठ सिक्यो, यो विषयमा हामी कुराकानी गर्नेछौँ स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलसँग। यस अलावा हामीसँग रहेको छ अर्को एउटा विषय जुन विषय आम नेपालीको स्वाभिमानसँग जोडिएको छ। हामीले पनि कार्यक्रममा पटक पटक उठाएका छौँ हाम्रो देशमा भएका सीमा स्तम्भहरू हराएको, त्यसैगरी भारतले सीमा मिचेको र सीमामा जो बसेका छन् जसले बहादुरीको लागि लडिरहेका छन्, जसले आफ्नो स्वाभिमानको लागि बहादुरीपूर्ण रूपमा लडिरहेका छन्, ती नेपालीहरूको कथा व्यथा र त्यहाँ सरकारको उदासीनता र सरकारको उपस्थिति न्यून भएको विषयमा सम्बन्धित निकायको ध्यान आकर्षण गराइरहेका छौँ। आज रौतहटको विषय रहेको छ। भारत सरकारले एकपक्षीय रूपमा 10 गच्चा मिचेर बनाएको बाँधको कारणले गर्दाखेरि स्थानीयहरू यति बेला डुबानमा परेका छन्। स्थानीय नेपालीले पटक पटक विरोध गर्दा पनि प्रशासनको त्यहाँ सशक्त उपस्थित नहुँदाखेरि, सरकारको उपस्थिति नदेख्दाखेरि स्थानीयहरू त्यो बाँधमा बस्न विवश रहेका छन्। यद्यपि 1 वर्ष अगाडि सुरुवातमै त्यो बाँध भारतीय पक्षले 10 गच्चा मिचेर बनाउने समयमा स्थानीय प्रशासनसँग हटाउने सहमति भएको थियो।
तर त्यस पछाडि न स्थानीय प्रशासनले त्यहाँ अनुगमन गर्यो न स्थानीय प्रशासनले भारत समस्या बाँध हटाउनको लागि कुनै निवेदन अथवा सम्बन्धित निकायसँग कुराकानी गर्ने छलफल गर्ने पहल पनि गरेको छैन। यो विषयमा पनि आजको रिपोर्ट रहेको छ। रौतहटबाट हाम्रा टिभी जर्नलिस्टले पठाउनु भएको छ र सम्बन्धित व्यक्तिहरूसँग हामी कुराकानी गर्नेछौँ। यस विषयमा पनि स्वास्थ्य मन्त्रालयका प्रवक्ता शिव लम्सालसँग हामी कुराकानी माफ गर्नुहोला, परराष्ट्र मन्त्रालयका प्रवक्ता शिवा लम्सालसँग यस विषयमा हामी कुराकानी गर्नेछौँ र सम्बन्धित निकायसँग पनि कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो विपक्षी गठबन्धनमा रहेका पूर्व प्रधानमन्त्रीहरूप्रति कतिको आशा छ भन्ने प्रश्नमा 19.75% अर्थात् 222 जनाले तालीमा र 80.25% अर्थात् 902 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। यो मतलाई आधार मान्दा स्वाभाविक होइन, यो त उपभोक्तालाई भार थप्दै मुनाफा कमाउने चलखेल हो भन्नेमा बढी मत देखिन्छ आम दर्शकको। अब ताली र गालीको लागि आजको हाम्रो विषय रहेको छ कृषि प्रधान देश नेपालमा खाद्यान्नमा परनिर्भरता हुनुलाई के भन्नुहुन्छ? ठिकै हो, केही फरक पर्दैन भन्नेले तालीमा, सरकारी नीतिको कमजोरी हो भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीमा आम जनसरोकारको विषय र सार्वजनिक महत्त्व राख्ने विषयमा आफ्नो अमूल्य विचार प्रतिक्रिया जनाउन सक्नुहुनेछ। अब लागौं कार्यक्रमको पहिलो विषयतर्फ। कोभिड-19 महामारी नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा लागू गरिएको निषेधाज्ञा कतिपय व्यवस्थाहरू थप खुकुलो पार्दै असार 21 गतेसम्म बढाइएको छ। सोमबार बसेको उपत्यकाको प्रमुख जिल्लाधिकारीहरूको बैठकले निषेधाज्ञा एक साता थप्ने निर्णय गरेको हो। निषेधाज्ञा खुकुलो भएसँगै मंगलबारदेखि जोरबिजोर प्रणालीमा सामाजिक दूरी कायम गरेर र स्वास्थ्य सावधानी पालना गरेर सार्वजनिक यातायात पनि सञ्चालनमा आएको छ। उपत्यकाभित्र सञ्चालन हुने 25 सिट क्षमताभन्दा बढीमा सार्वजनिक यात्रुवाहक सवारी साधन जोरबिजोर प्रणालीमा सञ्चालन गर्न दिने भनिएको छ। तर यातायात व्यवसायी र मजदुरहरूले सरकारी निर्णयको अवज्ञा गर्दै सबै सार्वजनिक सवारी चलाउने निर्णय गरेका छन्। सरकारले लिएको नीति र गरेका निर्णयमाथि विभिन्न ध्यान आकर्षणहरू जनाउँदै व्यवसायी र मजदुरका 4 संगठनले असार 18 गतेदेखि सबै सार्वजनिक सवारी चलाउने निर्णय गरेका हुन्। मुलुकमा फेरि तेस्रो लहरको खतरा बढ्ने विज्ञहरूले चेतावनी दिँदै आएका छन्। तर यो अवस्थामा पनि सरकारी निर्णयको पालना गर्ने पक्षमा यातायात व्यवसायीहरू देखिएका छैनन्। हेरौं यो छोटो रिपोर्ट। मंगलबारदेखि काठमाडौँ उपत्यकामा सार्वजनिक सवारी साधन जोरबिजोर प्रणालीमा चलेका छन्। करिब 2 महिनाको निषेधाज्ञापछि उपत्यकामा मंगलबार फाटफुट्ट सार्वजनिक साधन चलेको देख्न सकिन्थ्यो। काठमाडौँ उपत्यकाको स्थानीय प्रशासनले मंगलबारबाट उपत्यकामा निषेधाज्ञा खुकुलो गर्दै 25 सिट भन्दा माथिका सार्वजनिक सवारी चलाउन दिने निर्णय गरेको थियो। तर अब नेपाल यातायात व्यवसायी राष्ट्रिय संघ, नेपाल यातायात मजदुर संघ, अखिल नेपाल यातायात मजदुर संघ र नेपाल यातायात स्वतन्त्र मजदुर संगठनले असार 18 गतेदेखि मापदण्ड अपनाएर सबै सार्वजनिक सवारी चलाउने अडान लिएका छन्। ठूला बस मात्रै चल्न दिने निर्णयले साना व्यवसायी र त्यसमा कार्यरत मजदुरहरू ऋण र रोजीरोटीको समस्या परेको यातायात व्यवसायी राष्ट्रिय महासंघको भनाइ छ। जोरबिजोरमा सार्वजनिक यातायात चलाउँदा भिड बढ्ने, भिडलाई गाडी चढ्नबाट रोक्न नसकिने तर्क यातायात व्यवसायी गर्छन्। त्यसकारण सरकारको निर्णय अव्यावहारिक र अवैज्ञानिक भएको यातायात व्यवसायीको ठहर छ। तर मुलुक कोरोना भाइरसको दोस्रो लहरबाट अझै तङ्ग्रिएको छैन। फेरि तेस्रो लहरको खतरा बढ्ने विज्ञहरूले चेतावनी दिँदै आएका छन्। यो अवस्थामा सरकारी निर्णयको पालना गर्ने पक्षमा यातायात व्यवसायी देखिएका छैनन्। दर्शक महानुभाव, हामी यही विषयमा कुराकानी गर्छौं। यति बेला हामीसँग जोडिनु भएको छ यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष हामीसँग जोडिनु भएको छ विजय बहादुर सुवार। उहाँसँग हामी कुराकानी गर्नेछौं। नमस्कार उपाध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार। अब कोरोनाको तेस्रो लहर सुरु हुन्छ भनिएको छ, दोस्रो लहर अझै सकिएको छैन।
यो समयमा सरकारले गरेको निर्णय नै तपाईहरूले अवज्ञा गर्ने चाहिँ कारण के पाउनुभयो? हामीले रोगभन्दा पनि भोगले हाम्रा श्रमिक साथीहरू व्यवसायी साथीहरू चाहिँ को मृत्यु हुने दर बढ्ने अवस्था देखेका छौँ र चाहिँ यो आर्थिक अभाव र यो परिस्थितिले गर्दाखेरि चाहिँ डिप्रेसनमा गएर चाहिँ भोलि गत वर्षको जस्तो चाहिँ सोसाइटीका केसहरू धेरै नहोस् भनेर यसलाई स्वास्थ्य मापदण्ड अनुसार चाहिँ यसलाई सञ्चालनमा ल्याउनुपर्छ भन्ने हाम्रो भनाइ हो। तपाईले बताउनु भयो स्वास्थ्य मापदण्ड पूरा गरेर सञ्चालनमा ल्याउनु पर्छ भनेर। अब तपाईहरुसँग छलफल भएको थिएन यो विषयमा सम्बन्धित निकायसँग? छलफल भएको थियो, काठमाडौँ सिडिओ साहबसँग हाम्रो पनि छलफल भएको थियो। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ, एउटै मजदुर संगठन, सम्बन्धित निकायहरू बसेर हामीले छलफल गरेका थियौँ। त्यो हुनाले हामीले के भनेको थियौँ भन्दाखेरि डिमान्ड भन्दा पनि सप्लाई ज्यादा गर्यो भने भिडभाड हुँदैन। यो जोर बिजोर चाहिँ अवैज्ञानिक छ, यो नीतिगत रूपमा पनि यो ठिक छैन। त्यो हुनाले सम्पूर्ण सवारी साधन चलायो भने सवारी साधनले कोरोना सार्ने होइन, भिडभाड भयो भने चाहिँ त्यसबाट चाहिँ कन्जक्सनले गर्दाखेरि चाहिँ बरु कोरोना सर्न सक्छ। बरु धेरै गाडीको सप्लाई भयो भने गाडीमा भिडभाड कम हुन्छ र त्यसले चाहिँ एक त जीवनयापनलाई पनि सहज गर्छ र मध्यम वर्ग र न्यूनम मध्यम वर्ग जसका आफ्ना प्राइभेट भेहिकलहरू छैनन् उहाँहरूलाई चाहिँ एउटा सेवाको रूपमा रहन सक्छ। त्यो हुनाले यसलाई आर्थिक जुन चाहिँ इकोनोमिकलाई बुस्ट गर्नको लागि पनि सार्वजनिक यात्रा सञ्चालन नभइकन यो एउटा चाहिँ नहुने भएको कारणले हामीले बकाइदा सुझावहरू दिएका थियौँ। आज पनि बसेर बैठकहरू हामीले गऱ्यौँ र चाहिँ 17 गते चाहिँ एउटा चाहिँ स्वास्थ्य मापदण्डहरू तयार पारेर चाहिँ कसरी यसलाई चाहिँ अब लुज डाउन गर्दै जान सकिन्छ त्यसपछि गहन छलफलतिर हामी आएका छौँ। छलफलमै तपाईहरू हुनुहुन्छ अनि यति धेरै छलफलमा सहभागी भएर तपाईहरूले यति महत्त्वपूर्ण रूपले आफ्नो भनाइ राख्दाखेरि उहाँहरूलाई बुझाउँदाखेरि पनि सरकारले चाहिँ किन मानिरहेको छैन तपाईहरूको भनाइ? अब यस्तो हो, मैले देखेको यसपालिको यो निर्णय पनि यो कपी पेस्ट निर्णय जस्तो लाग्यो। पोहोर पनि सेम यही निर्णय आएको थियो, यो 25 सिट भन्दा माथिको चलाउने भनेर आएको थियो। पछि हामीले भन्यौँ यत्रो चाहिँ सफा टेम्पोमा रहेका महिला स्वयं चाहिँ स्वरोजगार मजदुरहरू हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, उहाँको दयनीय स्थिति छ। उहाँले एउटा स्वास्थ्य मापदण्ड गरेर सेवा सञ्चालन गर्दा कमसेकम चुलो त छ, त्यो कुरातिर मानवीय रूपमा पनि हेरिदिनु पर्यो। हामीले ती कुराहरू चाहिँ गरेका छौँ। त्यो हुनाले यो पहिला पनि दबावका कारण पछि दबाव दिएपछि सञ्चालनमा आएको हो। यसरी हामीले चाहिँ के भन्दाखेरि सम्बन्धित निकायमा गएर छलफल गरेका छौँ। एउटा सकारात्मक छलफल अगाडि बढेको छ। 17 गते बसेर चाहिँ स्वास्थ्य मापदण्डहरू के हुन सक्छन्, प्रोटोकल के हुन सक्छन्, त्यो प्रोटोकलका आधारमा त्यसरी रूपमा चाहिँ सवारी साधनहरू चल्ने अवस्था अपनाउँछ। अब यो अचम्मको कुरा के छ भन्दाखेरि आन्तरिक हवाई यातायात चाहिँ सञ्चालन चाहिँ हुने, त्यसबाट चाहिँ कोरोना नसर्ने रहेछ। जहाँ कि 70-80 जना घन्टौँसम्म चाहिँ बन्द उसमा चाहिँ बसेर हिँड्दाखेरि कोरोनाको सङ्क्रमण नहुने। हाम्रा सवारी साधन जुन चाहिँ मैले पनि बिन्ती गरेँ, मध्यम वर्ग र न्यूनम मध्यम वर्गले चाहिँ दिएका सेवाहरू, हाम्रा झ्यालहरू ओपन हुन्छन्, भेन्टिलेटेड एयर त्यसमा फ्लो हुन्छ। त्यसरी चाहिँ जोखिम कम भएको सवारी साधनलाई चाहिँ त्यसलाई चाहिँ डिमोलाइज गरेर चाहिँ यसरी चाहिँ सेवा सञ्चालन गर्दा यसको वैज्ञानिक आधार पनि छैन, यो स्वास्थ्यका आधारमा पनि यो कुरो चाहिँ सही निर्णय होइन भनेर हामीले प्रस्तुत गरेका छौँ। सायद सरकारले सुनवाई गर्छ जस्तो हामीले आश गरेका छौँ। अब तपाईले जति नै बताउनु भएको छ नि हामी 100% स्वास्थ्य मापदण्ड पूरा गरेर सञ्चालन गर्छौँ भनेर, तर त्यो व्यवहार त देखिएको छैन। सार्वजनिक सवारी साधनमा आज पनि हामीले जति सवारी साधन आज चलेका थिए ती सवारी साधनको अवलोकन गर्दा, रिपोर्टिङ गर्दा हामीले देखेका छौँ कुनै पनि स्वास्थ्य मापदण्ड त्यहाँ पूर्ण रूपमा पालना गरिएको छैन। यो त जोखिमपूर्ण भएन? यस्तो होइन, यस्तो अहिले पनि हामी स्वास्थ्य मापदण्ड केलाई भनिरहेका छौँ भन्दाखेरि मोस्ट इम्पोर्टेन्ट कुरा भनेको मास्कै लाउने हो। अहिले मास्कमा जाँदाखेरि, बाहिर जाँदा मास्क लाउने हो। त्यो त नागरिक सचेतनाको कुरा हो नि त। यो त सेल्फ रियलाइजेसनको कुरा हो कि हामीले त गाडीमा चढ्ने हाम्रा चाहिँ पेसेन्जरलाई हामीले बकाइदा हामीले चाहिँ हाम्रा श्रमिक साथीहरूलाई भनेका छौँ अनिवार्य मास्क बिना चाहिँ गाडीमा चाहिँ नराख्नु होला, अटेर गर्नेलाई बरु सम्बन्धित निकाय प्रशासनमा भन्नु होला। त्यो हुनाले चाहिँ यो सेल्फ रियलाइजेसनको कुरा हो। यो हामीहरूको
यातायात व्यवसाय र मजदुरको कुरो मात्र होइन, यो सबैको चाहिँ सरकारको विषय भएको कारणले गर्दाखेरि चाहिँ स्वास्थ्य मापदण्ड मैले अघि पनि भने यो हामीले स्वयं चाहिँ पालना गर्ने विषय हो। जसले सार्वजनिक सवारी साधनमा चाहिँ ट्राभल गर्दाखेरि के मापदण्ड अप्नाउनुपर्छ त्यो गर्ने कुरा हो। गाडीका सफाइदेखि लिएर हाम्रा मजदुरहरूको चाहिँ भ्याक्सिनेसनका कुराहरू पनि हामीले प्रायोरिटीमा राख्छौँ। हाम्रो फ्रन्ट वर्कर्सहरूलाई चाहिँ भ्याक्सिनेसनको लागि चाहिँ डिस्क्रिमिनेट गरेको छ सरकारले, हामीलाई चाहिँ त्यो अवस्था ल्याएको छ। तर यसपालि महसुस गरेर चाहिँ पहिलो आउने बित्तिकै पहिलो खोप चाहिँ यातायातका श्रमिक साथीहरूलाई र व्यवसाय साथीलाई दिने भन्ने कुरो कमिटमेन्ट पनि सरकारले गरेको छ। र यी कुराहरूलाई चाहिँ अब यो पेन्डेमिकमा एकले अर्कालाई दोष दिएर भन्दा पनि हामी सबै नेसन युनाइट भएर निजी क्षेत्र, सरकार, मिडिया सबै हामी नागरिक एक भएर चाहिँ योलाई रोगसँग पनि लड्नु छ। हामीले भोगसँग पनि लड्ने एउटा बाटो बनाएर सहज रूपमा अगाडि जानुपर्छ। आरोप प्रत्यारोपका कुराहरू यसमा आउँदैन। तपाईले आरोप प्रत्यारोपको कुरा आउँदैन भनिरहनु भएको छ तपाईको भनाइमा, तर व्यवहार त तपाईहरूले नै सरकारलाई आरोप लगाइरहनु भएको छ। अब तपाईँ आफै भन्नुहोस् त, सबै आम मानिस जो सार्वजनिक यातायातमा आफू चढ्छन् आफ्नो गन्तव्यसम्म पुग्नको लागि, ती सार्वजनिक यातायातमा चढ्ने सर्वसाधारणसँग स्वास्थ्य सम्बन्धी पहुँच नपुग्न सक्छ, सबैले मास्क खरिद गर्न नसक्न सक्छन्। जस्तो तपाईको गाडीलाई तिर्नुपर्ने पैसा अथवा सार्वजनिक रूपमा चढेको पैसाले पनि उहाँहरूले एउटा मास्क खरिद गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसको लागि त तपाईहरू सार्वजनिक सवारी पनि चलाउन दियो अनि स्वास्थ्य मापदण्ड त नागरिक आफैले गर्नुपर्ने हो भने पछाडि त तपाईहरूको पनि त उत्तरदायी देखिएन नि त? होइन, यस्तो हो, आज सार्वजनिक साधन आजबाट चलेका हुन्। योभन्दा अगाडि जति पनि मानिसहरू चाहिँ आफ्ना रोजगार आफ्नो पसल जाने बेलामा के मास्क नलागिकन हिँड्नु भएको थियो? मास्क त अनिवार्य हो। यसमा कम्प्रोमाइजको कुरा होइन, कुनै सक्छ सक्दैन भन्ने कुरा होइन। यदि नसक्नेलाई स्टेटले चाहिँ दिन पर्यो, स्थानीय निकायले उपलब्ध गराउनु पर्यो। यी कुराहरूमा चाहिँ यस्तो यो लजिक कुरो चाहिँ मलाई यो कुरो चाहिँ उपाध्यक्षज्यू सरकारले यो किसिमले पनि त अहिले जोर बिजोर प्रणाली लगाएको हुन सक्छ नि त कि सबै सर्वसाधारणले स्वास्थ्य मापदण्ड पूरा गर्न सक्दैनन्, त्यसकारणले गर्दाखेरि अझ जोखिम बढ्छ, तेस्रो भेरिएन्टको महामारी त अझ आउँदैछ भनेर पनि त जोर बिजोर प्रणाली लागू गरेको हुन सक्छ। यो हिसाबले चाहिँ तपाईहरुले सोच्नु भएको छैन? मैले अहिले पनि बिन्ती फेरि के गरेँ भन्दाखेरि जोर बिजोर भनेको वैज्ञानिक रूपले पनि यो जस्टिफाई छैन भने तपाईले जति चाहिँ साँगुरो घेरा बनाउनुहुन्छ त्यति नै भिड बढ्छ के। जति धेरै सप्लाईको म्यानेजमेन्ट गर्नुहुन्छ भिड कम हुन्छ। अहिलेको मुख्य चिज भनेको भिडलाई कम गर्ने चिज हो। थोरै सवारी साधन चला धेरै मान्छे अटाउने होइन नि त। धेरै सवारी साधनहरू सञ्चालन थोरैमा प्यासेन्जर राखेर चाहिँ सेवा दिने कुरो पो चाहिँ स्वास्थ्य मापदण्ड अनुसार होला त। यो वैज्ञानिक छैन, यो जस्टिफाइबल छैन, वैज्ञानिक पनि छैन। स्वास्थ्य मापदण्डको अनुसार पनि यो कुरो चाहिँ ठिक होइन भन्ने हामीले मात्र भनेको छैन, विज्ञहरूले पनि भन्नुभएको। उपाध्यक्षज्यू सरकारले अहिले पनि धेरै क्षेत्रहरूलाई अहिले पनि बन्दमै राखेको छ, तपाईँ आफैले पनि हेर्नु भएको छ। त्यो सबैलाई किन बन्द गरेको होला भन्दाखेरि आर्थिक रूपमा नोक्सानी त सरकारलाई पनि छ नि, तर पनि बिस्तारै बिस्तारै त्यसलाई अलिकति खोल्दै जाउँ, लुज बनाउँदै जाउँ, संक्रमणको दरलाई घटाउँदै जाउँ भनेर अर्को पाटोबाट पनि त सरकारले सोचेको हुन सक्छ। किन सकारात्मक हुन सकिरहनु भएको छैन तपाईहरू? हामी सकारात्मक छौँ त। हामीले सकारात्मक भए त 2 महिना त हामीले घर ग्यारेजमा राख्यौँ नि त। पोहोर चाहिँ 6 महिना हामीले घर ग्यारेजमा राख्यौँ त। सकारात्मक नभए भने नि हाम्रो पनि त्यसो भन्नु त। तर सञ्चालन गर्ने प्रक्रियामा अनि प्लेनबाट चाहिँ कोरोना सर्दैन हजुर? हवाई उडान पनि त बन्द थियो नि, त्यो त तपाईलाई पनि जानकारी छ। फ्लाइट अपरेट गर्दाखेरि चाहिँ कोरोना नसर्ने, हामी निम्न वर्ग र मध्यम वर्गको सवारी साधन भनेर राज्य स्टेटले पनि हेर्ने, मिडियाले पनि हेर्नु हो भने हामीलाई केही भन्नु छैन। तर के हो भन्दाखेरि कुन कुरा चाहिँ वैज्ञानिक हो, कुन कुरा चाहिँ जस्टिफाइबल हो, त्यो कुरा चाहिँ क्लियर अप हुनुपर्छ। उपाध्यक्षज्यू हामीले जितको रूपमा राखेको होइन, उपाध्यक्षज्यू रूपले बुझ्नुपर्छ हामीले के भनिरहेका छौँ भन्ने कुरा। यो रोगले भन्दा पनि भोगले चाहिँ सकिने भयो, ठिक छ। हामी हाम्रो सवारी साधन कम्प्लिटली सरकारको निर्देश हुन्छ सबै बन्द गर्छौँ, तर बाध्य आधार त सरकारले स्टेटले बनाउनु पर्यो नि त। खोइ त राहतका कुरा एटलिस्ट पोहोर त हामीलाई स्थानीय निकायले केही 2 गेडा चामल भयो भने दिएको अवस्था थियो। आज स्थानीय सरकार कहाँ छ, संघीय सरकार कहाँ छ, प्रादेशिक सरकार कहाँ छ? जनता र श्रमिकको
बारेमा नसोच्ने अनि चारैतिरबाट हामी जस्ता निम्न मध्यम वर्ग र मध्यम वर्गलाई मात्र नै बेला गरेर चाहिँ यो सर्भाइभ हुन सक्छ यो न्यायोचित हो र भने उपाध्यक्षज्यू हजुर तपाईले बताउनुभयो मिडियाले पनि हामीलाई साथ नदिएको जस्तो अब तपाईहरूको क्षेत्रकै कुरा गर्दाखेरि तपाईँ आफूले देख्नु भएको छ तपाईहरू त एक किसिमले लगानी गरेर भए पनि आफ्नो सम्पत्तिको रूपमा यातायातलाई लिन सक्नुहुन्छ तपाईहरूले व्यवसाय गरिरहनु भएको छ तर तपाईहरूकै क्षेत्रमा हेर्नुस् त जसले बिहान बेलुका रिक्सा चलाएर आफ्नो जीविकोपार्जन गर्नुभएको थियो ठेला चलाएर जीविकोपार्जन गर्नुभएको थियो साना सवारी साधन चलाएर जीविकोपार्जन गरिरहनु भएको थियो भने उहाँहरूको अवस्था त तपाईहरूको भन्दा पनि दयनीय छ अब अन्तिममा तपाईँ यो बताइदिनुहोस् तपाईहरूको मागप्रति सरकार सकारात्मक छ अब कहिलेबाट निष्कर्ष निक्लिन्छ त मैले छोटो अनुरोध गरेँ मैले आज तपाईँसँग बात गर्दै गर्दा मैले साना सवारी साधनकै कुरा गरेँ त्यही स्मार्ट ट्याम्पो चालक महिलाहरूकै विषयमा मैले बोले हो मैले ठुलो सवारी साधनका कुराहरू मैले गरेको छैन जीविकोपार्जन गर्नको लागि स्टेटले चाहिँ हेरिदिनु पर्यो घाँस बाँसको खवासको व्यवस्थापन गर्ने हाम्रो संवैधानिक राइट्स हो त्यो राइट्स चाहिँ उपलब्ध गराइदिनु पर्यो भन्ने हाम्रो अनुरोध हो तर सरकारसँग आज हामीले पनि कुरा गरेका छौँ हामीले हाम्रा विज्ञप्ति पनि जारी गरेका छौँ तिनटै मजदुर सङ्गठन र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले गरेको छ यत्रो चाहिँ पेट्रोलियम पदार्थको भाउ बढिसक्यो दुनियाँ भइसक्यो भाँडामा समायोजन छैन अनि खालि चाहिँ हामीलाई मात्र पेलेर चाहिँ यसरी चाहिँ यो हुन सक्दैन त्यो हुनाले चाहिँ सरकारलाई हामीले यी कुराहरू सम्पूर्ण कुराले हामीले राखेका छौँ मैले अघि पनि बिन्ती गरेँ 17 गते फेरि चाहिँ 2 बजे 2:30 बजे चाहिँ सिडिओ कार्यालयमा बसेर जिल्ला प्रशासन कार्यालयमा बसेर यो विषयमा स्वास्थ्य प्रोटोकल सहित कसरी चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्छौँ त्यसमा छलफल गर्ने भनेर सरकारले आज सकारात्मक रूपमा हाम्रो चाहिँ काठमाडौँ सिडिओ साहबले सकारात्मक रूपले सन्देश दिनुभएको छ समय र संवादको लागि धेरै धेरै धन्यवाद उपाध्यक्षज्यू यहाँहरूको माग सम्बोधन होस् धन्यवाद हस् धन्यवाद हामीसँग यति बेला जोडिनु भएको थियो प्रत्यक्ष सम्पर्क मार्फत यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष विजय बहादुर सुवार उहाँले बताए अनुसार सरकारले हामीलाई मारमा राखेको छ कि लामो समयदेखि यो भन्दा अगाडिको कोरोना संक्रमणमा पनि अहिले दोस्रो लहरको कोरोना संक्रमण पनि हामीले आफ्नो यातायातलाई खिया लाग्ने गरी थन्काएर राख्यौं तर न मजदुरलाई न हामीलाई सरकारी तर्फबाट कुनै पनि सहुलियत दिएन यसरी यातायात क्षेत्रका मजदुरहरू अत्तालिरहँदाखेरि सरकारले सरकार छ भन्ने अनुभूत समेत गराउन सकेन तर अहिले सरकारले जोर र बिजोर प्रणाली लागू गर्दाखेरि अझ यसको कारणले सवारी चापमा बढ्न सक्ने भएको कारणले जोर बिजोर प्रणालीमा सवारीमा यात्रुहरूको चाप बढ्ने कारणले गर्दाखेरि कोरोना संक्रमण त अझ बढ्न सक्छ भन्ने उहाँहरूको भनाइ छ यद्यपि उहाँहरूले छलफल भने सरकारसँग गरिरहेको बताउनु भएको छ सरकारको पनि आफ्नै किसिमको भनाइ रहेको छ कि कोरोना संक्रमणलाई बिस्तारै कम गर्न र विभिन्न क्षेत्रहरूलाई खोल्दै जानको लागि चाहिँ सरकारले जोर बिजोर प्रणाली गरेको हो भनेर सरकारको भनाइरहेको छ यस विषयमा हामीले कुराकानी गर्न खोजेका थियौं काठमाडौँ जिल्लाका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलीसँग उहाँसँग केही बेरमा कुराकानी गर्नेछौं यति बेला भने हामीसँग जोडिनु भएको छ कोरोना संक्रमणको यो दोस्रो लहरमा सरकारको पूर्व तयारी नपुग्दा अस्पताल बेड अक्सिजनको अभाव लगायत विविध समस्याले कयौं संक्रमितले उपचार पाउन सकेनन् र अकालमा मृत्युवरण गर्न विवश भए अब कोरोना संक्रमणको तेस्रो लहर आउने पूर्वानुमान भइसकेको छ र यद्यपि तेस्रो भेरिएन्ट आइसकेको भनेर कतिपय स्वास्थ्य क्षेत्रका विज्ञहरूले बताइरहेका छन् यसै विषयमा हामीसँग कुराकानी गर्नको लागि प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ कोरोनाको यो तेस्रो लहर जहाँ बाल बच्चाका लागि अझ बढी खतरनाक हुन सक्ने भनेर विज्ञहरूले बताइरहेका छन् खोप नलगाएका व्यक्ति र बालबालिकामा तेस्रो लहरबाट बढी प्रभावित हुन सक्ने विश्लेषण पनि भएको छ त्यसैले तेस्रो लहरसँग जुझ्नका लागि अहिलेदेखि नै तयारी गर्नुपर्ने बताइरहेका छन् विज्ञहरूले तर सरकारको तयारीले भने अझै गति लिएको छैन सम्भावित तेस्रो लहरको प्रतिरोधका लागि पनि अब केही कुरा सोच्न सकिएन भने यसले ठूलो असर पार्नेछ
यसले भयावह अवस्था निम्त्याउनेछ। कोरोना महामारी आफैमा विश्वव्यापी त छँदैछ, यसमा पनि यसले परिवर्तन गर्ने आफ्नो स्वरूप र परिवर्तित स्वरूपपछि निम्त्याउने भयावह स्थिति विश्वभर लहरजै फैलिने गरिरहेको छ। नेपालमा पहिलो र दोस्रो लहरपछि अब तेस्रो लहर फैलिने सम्भावनालाई चिन्ताको रूपमा लिएको छ। पहिलो र दोस्रो लहरसँगै नेपालमा नयाँ भेरिएन्ट उत्पन्न हुन सक्ने सम्भावनालाई सबैले गम्भीरताका साथ लिइरहेका छन्। यसै विषयमा हामीसँग कुराकानी गर्नको लागि जोडिनु भएको छ संक्रमण रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी हाम्रो प्रत्यक्ष सम्पर्क मार्फत। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्ते, धन्यवाद। अब दोस्रो लहरको कोरोनाबाट अस्पतालमा हरिबिजोग देखिएको थियो। अस्पतालमा बेडको अभाव, स्वास्थ्य कर्मीको अभाव, स्वास्थ्य कर्मीहरू संक्रमित, त्यो सँगसँगै संक्रमितहरूले अकालमा आफ्नो जीवन गुमाउनु परेको। तेस्रो लहरको चर्चा सुरु भइरहेको छ। कतिको खतरनाक छ यो तेस्रो लहर? मैले देख्दा चाहिँ हामी तेस्रो लहरको कुरा गर्नुभन्दा पहिला हामी दोस्रो लहरमै एकदम भित्रै छौँ। दोस्रो लहर नै अझै पनि सकिएको छैन भन्ने एउटा चाहिँ त्यो महत्त्वपूर्ण कुरा हामीले बिर्सिनुहुन्न। हजुर, त्यो किनभने तपाईँ जहाँ काठमाडौँमा बसेर टिभी चलाउनुहुन्छ, म काठमाडौँमा बसेर ट्विटर र फेसबुकमा मेसेज लेख्छु र यहाँ काठमाडौँमा अलि बाँकी देशका जनताभन्दा अलिक सम्पन्न अलिक पहुँचवाला मान्छेहरूलाई हेर्छु। हामीले चाहिँ बाहिर के भइरहेको छ त्यति थाहा पाएको छैनौँ। तर अब काठमाडौँमा जहाँ सङ्क्रमण पहिल्यैदेखि फैलिन थालेको थियो, अलिक सुरुदेखि नै, अथवा अलिक केही अरू ठुला सहरहरूमा त्यहाँ चाहिँ सङ्क्रमण घटेको हामी देख्छौँ। अनि त्यहीँ चाहिँ बढी टेस्टिङ हुन्छ। अनि त्यो टेस्टलाई चाहिँ हामी राष्ट्रिय आँकडा भनेर स्वास्थ्य मन्त्रालयले पेस गर्छ। अनि त्यो आँकडाको आधारमा हामी देशमा दोस्रो लहर चाहिँ घटिसक्यो भनेर हामी निष्कर्ष निकाल्छौँ। तर पहाडको दूरदराजको गाउँ बस्तीतिर, मधेसमा पनि भित्रभित्रको बस्तीमा चाहिँ कोरोना भाइरसको सङ्क्रमण फैलिरहेको छ भनेर अब अपुष्ट समाचार भने व्यक्तिगत रूपमा मान्छेहरूसँग कुरा गर्दा सुनिन्छ। थुप्रो मान्छेमा वडामा सबै मान्छे चाहिँ सुतिरहेका छन् ज्वरो र खोकीले भन्ने सुनिन्छ। टेस्ट गर्न पाइएको छैन भन्ने सुनिन्छ। अब त्यहाँ कतिजनाको मृत्युवरण भएको छ त्यसको कुनै आँकडा छैन। त्यहाँ यो एउटा सामान्य एउटा यो टेस्ट पनि नपाएर अथवा अक्सिजन पनि नाप्न नपाएर कति मान्छे बसिरहेछन्। स्वास्थ्य कर्मीले गएर काउन्सिलिङ गर्ने उनीहरूलाई चाहिँ सामान्य सुझावहरू दिँदा कति मान्छेको ज्यान जोगिन्छ अथवा कति यो भनौँ न आशंका यो डरहरू चाहिँ कम हुन्थे। त्यो सबै उनीहरूले पाएको छैनन् त्यो सेवाहरू। भनेपछि हामी दोस्रो लहरको बिचमा छौँ र त्यताको टेस्ट त्यताको आँकडा आउने भने हाम्रो सङ्ख्या धेरै बढी देखिने थियो होइन। एउटा त त्यो, अर्को यहीँ सरकारले काठमाडौँ सहर बजारमै भएको टेस्टहरूको आँकडाको आधारमा जुन दिइरहेछ त्यसमा पनि दैनिक 20% भन्दा बढी मान्छे चाहिँ हरेक दिन गरेको परीक्षणमा 20% भन्दा बढी मान्छे पोजिटिभ देखिरहेछ। त्यो भनेको सानो सङ्ख्या होइन। संसारको कुनै पनि देशमा यसरी 20% पोजिटिभ देख्दाखेरि चाहिँ हामी सङ्क्रमण घट्न थाल्यो। अब हामी अलि ढुक्क भए हुन्छ। अब हामी तेस्रो लहरको गफ गर्ने हामीलाई लग्जरी छ भन्ने सोच्थ्यो होला अरू देशमा चाहिँ होइन। भने चाहिँ हामीले त्यो कुरा एउटा विचार गर्नु पऱ्यो। अब तेस्रो लहरको कुरा गर्दा चाहिँ अब यो भारतको कुरा हो कि भारतमा चाहिँ तेस्रो लहर किन भनिन्छ भने त्यहाँ चाहिँ 1 अरब 20-30 करोड जनसङ्ख्या छ। त्यहाँ चाहिँ अहिले अब महामारी जतिसुकै बेगले फैलिएको भए पनि 1 अरब 20-30 करोड जनसङ्ख्यामै चाहिँ पुग्न अब महिना लाग्छ होइन। एकदमै सङ्क्रमणशील भाइरस पनि। र अहिले सायद अब त्यहाँ भनौँ न, अब मलाई अहिले यकिन आँकडा थाहा छैन, 30-40% जनसङ्ख्या सङ्क्रमित छन् भने पनि बाँकी 50-60% जनसङ्ख्या अझै पनि सङ्क्रमणको जोखिममा हुन्छन्। हाम्रो चाहिँ अब 3 करोड जनसङ्ख्यामा अब आजभन्दा सेप्टेम्बरमा पोहोर साल सेप्टेम्बर भनेको झन्डै आजभन्दा चाहिँ 9-10 महिना अगाडि गरेको परीक्षण सेरो प्रेभलेन्स सर्वेमा नै 13% जनसङ्ख्या सङ्क्रमित थिए देशव्यापी रूपमा भन्ने आएको थियो। त्यो उनीहरूले कहिल्यै बाहिर प्रकाशित गर्नु भएन। अब त्यो पहिलो लहरको भनौँ न त्यो पिक पनि पुगेको थिएन। अनि अब पहिलो लहर सकिँदाखेरि कति मान्छे सङ्क्रमित भइसकेको थियो होला। अनि त्यसपछि दोस्रो लहर अहिले झन् त्योभन्दा धेरै बढी मान्छे सङ्क्रमित भएको जस्तो देखिन्छ। भनेपछि हाम्रोमा चाहिँ अब सङ्क्रमणको जोखिममा कति मान्छे छन् यो दोस्रो लहर सकिन्जेलसम्ममा हामीलाई त्यो थाहा छैन। त्यसो हुँदाखेरि हामीले चाहिँ अब त्यो भारतमा जे उनीहरूले अपेक्षा गरेको छ नि, हामी लहर भन्नाले हामी के बुझ्छौँ भने सानो तिनो छाल होइन, हामी चाहिँ ठुलो सुनामी बुझ्छौँ होइन। पहिलो लहर पहिला एउटा आएको, त्यसपछि अहिले यो गएको 3-4 महिनाभित्र अर्को आयो। अनि फेरि अब हामी त्यस्तै अर्को ठुलो सुनामी आउने सम्भावना चाहिँ अलिक कम छ कि होइन। त्यो हिसाबले चाहिँ भनेको त्यसको लागि चाहिँ एकदमै अहिलेको भन्दा पनि धेरै सङ्क्रमणशील भाइरस आउनु पऱ्यो कि चाहिँ हाम्रोमा
यो दोस्रो लहर हामीले एकदमै राम्रो नियन्त्रण गरेर समुदायमा फैलिन नदिएको भए मान्छे जोखिममा हुन्थ्यो र हामीले गतिविधि बढाउँदा धेरै मान्छे फेरि सङ्क्रमण हुने सम्भावना हुन्छ, तेस्रो लहर आउँछ भन्नु पर्थ्यो। तर अब हाम्रो राज्यले केही गरेको छैन, लकडाउन बाहेक त्यति गर्दा गर्दै सङ्क्रमण भित्रभित्रै फैलिरहेछ भनेपछि अब धेरै मान्छे बाँकी छैनन् होला। अब जोखिम त्यो हिसाबले ठुलो सुनामी आउने खालको जोखिमको लागि र त्यो हिसाबले मलाई तेस्रो लहर आउँछ अनि बालबालिकालाई छर्छ भन्ने कुराहरू चाहिँ मैले चाहिँ त्यति विज्ञानसम्म देख्दिनँ। तर म त्यो पहिलो पोइन्ट नै महत्त्वपूर्ण हो जस्तो लाग्छ, जुन मैले अघि भने हामी दोस्रो लहरमा बिचमा छौँ। खालि तपाईँ हामीले थाहा नपाउने दूरदराजका मान्छेहरूले मात्रै यो पीडा भोगेको भएर हामी चाहिँ एकदम निर्धक्क भएर हामी तेस्रो लहरको गफ दिइरहेछौँ। डाक्टर साहब, जस्तो यहाँले बताएअनुसार तेस्रो जुन लहर आउने त्यति वैज्ञानिक देख्दिन भनेर यहाँले बताउनु भयो, तर सरकार आफैले बालबालिकामा सङ्क्रमण फैलिन सक्छ भनेर प्रत्येक अस्पताललाई 20% बेड छुट्याउ भन्नु, स्वास्थ्य मन्त्रालय विभिन्न विज्ञताहरू समय समयमा सार्वजनिक गर्नु, धेरै मानिसहरू अहिले खोपको नै प्रतीक्षामा बस्नु, सबैको पहुँचमा खोप नपुग्नु, अब निषेधाज्ञालाई नै केही खुकुलो गराउँदै लानु, यो कारणले गर्दाखेरि जोखिम अझै बढ्न सक्ने सम्भावना चाहिँ देख्नुहुन्छ कि हुन्न? निषेधाज्ञा खुकुलो हुँदै जाँदा हाम्रो सार्वजनिक गतिविधिहरू बढ्दै जाँदा यो सङ्क्रमण बढ्छ हाम्रो। अब यही अहिलेको लहरमा फेरि अर्को एउटा चुचुरो आउँछ होला सानो, होइन? यो अस्तिको जस्तो एकदमै ठुलो अब एकदमै सबै देश सारा देश चाहिँ भयाक्रान्त हुने खालको चाहिँ अहिले आउँदैन होला, किनभने अब त्यो किसिमको अब सङ्क्रमण फैलिनलाई जति धेरै मान्छे जोखिममा पर्नु पर्थ्यो अब त्योभन्दा कम मान्छे जोखिममा छन्, किनभने धेरैजनालाई सङ्क्रमण भइसक्यो, कति बाँचे कतिको मृत्यु भयो, होइन? त्यो देखिन्छ। अब यकिन ठ्याक्कै यस्तै हुन्छ, यति ठुलो उभार आउँछ भन्नलाई चाहिँ हामीसँग सेरो प्रेभलेन्स सर्वेको रिपोर्टहरू हुनुपर्छ। अहिले भर्खर गरेको त्यो हामीले गरेको छैनौँ, त्यसो त म त्यो चाहिँ भन्न सक्दिनँ। तर जोखिम चाहिँ बढ्छ। अब गतिविधि बढ्दाखेरि अब नयाँ सङ्क्रमितहरू थपिन्छन्। अब काठमाडौँ बाहिरबाट फेरि काठमाडौँ फर्किने मान्छेहरूको क्रम बढ्छ, जहाँ अहिले सङ्क्रमण फैलिरहेछ। अब उहाँहरूले उता टेस्ट गर्न पाउनु भएको हुन्न, यता आएपछि टेस्ट गर्नुहुन्छ अनि अलिकति टेस्ट सङ्ख्या पनि देखिन्छ बढी, होइन? अस्पतालहरूमा चाप पनि अलि यो ठुलो सहरमा आएपछि अब यहीँ काठमाडौँमै पनि अहिले भनौँ न 30-40% मान्छेलाई सङ्क्रमण भएको छैन भने उहाँहरूलाई त जोखिम छ नि त। अहिले जो सङ्क्रमित हुनुहुन्न उहाँलाई त सङ्क्रमण हुनु जोखिम छ। यहीँ पनि अब 20% पोजिटिभ रेट छ डेली भनेपछि जोखिम छ। भनेपछि त्यो एउटा गतिविधि बढ्दै जाँदै अर्को सानो उभार आउने सम्भावना त्यो पक्का छ र त्यो हुन्छ जस्तो देखिन्छ, किनभने त्यो किसिमको कदमहरू चाहिँ जुन राज्यले लिनुपर्छ त्यो लिएको देखिन्न। तर अब जुन भनियो नि एकदम अब अस्पतालले 20% सिट चाहिँ बच्चाहरूलाई छुट्याएर राखौँ, यस्ता कुराहरूको आधार चाहिँ म त्यति स्पष्ट देखिनँ। केसम्म मान्न सकिन्छ भने अब अहिलेसम्म अलि ज्येष्ठ नागरिक र यो युवा उमेरका अधवयस्क मान्छेहरू 16-17 वर्षभन्दा माथिका मान्छेहरू बढी सङ्क्रमित भयो होला नि, किनभने उनीहरू चाहिँ बाहिर हिँडिरहेको थियो, होइन? अब विभिन्न कामको सिलसिलामा कति अब जस्तो फ्रन्टलाइन वर्करै भन्यो जो भन्यो ती सबै के हुन्छ, ती लकडाउनकै बेला पनि काम गर्ने मान्छेहरू भए, मिडियाकर्मीहरू सबै वयस्क मान्छेहरू नि। बच्चाबच्ची त घरमै बसेका छन्, उनीहरू अब स्कुल पनि जान पाएको छैनन्। त्यसमा त अब सानो उमेरको बच्चाबच्चीलाई सङ्क्रमण कम भएको छ होला एउटा। अर्को कुरा चाहिँ अब भ्याक्सिन पनि उनीहरूले पाएका छैनन्। त्यो हिसाबले अलिकति बच्चाहरू चाहिँ अब अहिलेसम्म सङ्क्रमण कम भएको भएर हामीले स्कुलहरू खोल्यौँ, गतिविधि खोल्यौँ, उनीहरूलाई बच्चाहरूलाई एक्सपोजर हुन दियौँ भने चाहिँ उनीहरूमा सङ्क्रमण फैलिन सक्छ, बढी हुनसक्छ भन्ने मान्न सक्छु म। तर यहाँ जसरी प्रचार भएको छ त्यसको अर्थ त के बुझ्यो, त्यसको आशय जनताले कसरी बुझेका छन् भने ए बच्चाहरूलाई आक्रमण गर्ने नयाँ भाइरस आउँदैछ, होइन? त्यो आएपछि त अब ठुला मान्छेलाई छोड्छ, बच्चालाई छानी आक्रमण गर्छ भन्ने किसिमको त्यस्तो सङ्कथन चाहिँ मान्छेको दिमागमा घुसेको छ, होइन? र त्यो चाहिँ एकदम गलत हो, एकदम खेदपूर्ण छ। त्यो चाहिँ एकदम मैले त्यस्तो आँकडा सरकारले त्यसरी दिएको त कि सरकार आफूले कुनै अध्ययन गरेर निकालेको हुनु पर्यो कि चाहिँ अब सरकारलाई हरेक कुरामा यो सुझाउने यसो गर उसो गर भन्ने हरेक कदममा उनीहरूको चाहिँ यो स्वीकृति नलिकन सरकारले केही रिलिजै नगर्ने त्यो भनेको विश्व स्वास्थ्य सङ्गठनको हाम्रो इकाइ त्यसले केही भनेको हुनु पर्यो। उहाँहरूले त्यस्तो सूचना कहाँबाट पाउनुभयो, के पाउनुभयो त्यो पब्लिस गरिदियो अनि हामीलाई विश्वसनीय लाग्छ नि, होइन? यो मान्छेहरू त्यतिकै तर्साएर राख्नु भन्दा चाहिँ त्यो कुरा चाहिँ म चाहिँ सरकारले त्यो कुरा अलिक पारदर्शितापूर्ण रूपमा ती आँकडाहरू त्यो आफ्नो सूचनाको स्रोत देखाइदियो भने राम्रो हुन्थ्यो। मैले चाहिँ देखाएको छैन। डाक्टर साहब, अब अनुमानको आधारमा सरकारले आकलन गर्नु र सरकारले विभिन्न प्रेस रिलिजहरू निकाल्नु, यो कारणले गर्दा नि कोरोनालाई अझ भ्रमको रूपमा आम मानिसले बुझिरहेका छन् भनेर यहाँले बताउनुभयो। यो अवधिमा
अहिले हामी जुन चरम उत्कर्षमा थियौँ कोरोनाको दोस्रो लहरबाट र अहिले पनि तपाईले बताउनु भयो शहरी भेगमा जो मानिसहरूले मास्क किन्न सक्छन् आफ्नो स्वास्थ्य मापदण्डलाई पूरा गर्न सक्छन् ती मानिस बाहेक अन्य स्थानमा त कोरोना संक्रमण फैलिरहेको होला सरकारसँग खोइ डाटा खोइ अनुगमन भनेर सरकारको तयारी कस्तो पाउनु भएको छ अहिलेसम्म अब के गर्नुपर्छ म त्यो भन्दा पहिला 2 सेकेन्ड खाली अगाडिको कुरामा म के थप्न चाहन्छु भने अब मलाई त्यो एकदम ठुलो तेस्रो लहर आउँदैन जस्तो लाग्छ बालबालिकामै आक्रमण गर्ने खालको नयाँ भाइरस आउँदैन जस्तो लाग्छ भन्दै गर्दा फेरि हामी फुक्का फाल भएर हिँडौँ हामी एकदम सावधानी नै नअप्नाऊ हामीलाई कुनै जोखिम छैन भन्न खोजेको पटक्कै होइन है फेरि मैले जसरी भने अगाडि यो संक्रमण हामी एकदम ठुलै संक्रमणको चरणमा छौँ अहिले पनि 20% पोजिटिभ छ त्यो भनेको ठुलो जोखिम हो जसलाई संक्रमण भएको छैन उहाँहरूलाई ठुलो जोखिम छ जसले भ्याक्सिन लाउनु भएको छैन 2 डोज उहाँहरूलाई ठुलो जोखिम छ र त्यो सावधानी सबैले अपनाउनुपर्छ सरकारले एकदम काम गर्नुपर्ने थुप्रो छ अहिले नै गर्नुपर्ने छ तेस्रो लहर आएपछि गर्ने होइन कि अहिलेको लहरमै गर्नुपर्ने काम एकदमै धेरै छ अब के गर्नुपर्ने त अथवा तयारी कस्तो छ भन्दाखेरि चाहिँ समुदायमा संक्रमण फैलिन नदिने सरकार चाहिँ हामीलाई चाहिएको सरकार है राज्य भनेको चाहिँ अब लकडाउन गर्ने र लकडाउन खोल्ने मात्रै राज्य हो भने त्यो चाहिँ जनताले चुनेको राज्य पनि चाहिँदैन त्यो त सेनाले गरिदिन्छ हैन जनताले चुनेको सरकारले चाहिँ जनताको हितमा अझै के गर्न सकिन्छ हैन यो खाली माथि बसेर उर्दी गर्ने सरकार त जहाँ पनि छन् नि हामीले त्यो जनताको हितमा गर्ने बाहेकका त हैन अब समुदायमा संक्रमण फैलिन नदिने गर्ने भनेको चाहिँ एकदमै पहिलो कुरा चाहिँ रोग पत्ता लगाउन एकदम सजिलो बनाइदिने संक्रमितको पहिचान गर्न सजिलो बनाइदिने त्यो भनेको टेस्ट एकदम सजिलो सस्तो सुलभ रूपमा हैन सबैतिर उपलब्ध गराइदिने हैन त्यो भनेको पीसीआर अनि जहाँ पीसीआर नजिक पुर्याउन सकिँदैन त्यहाँ एन्टिजेन त्यो पर्याप्त मात्रामा पुर्याउने मान्छेले निशुल्क सकेसम्म टेस्ट गर्न पाउनु पर्यो निशुल्क छैन भने पनि सशुल्क पनि सहुलियत दरमा मान्छेलाई ताकि आफ्नो त्यो 5 जना घरका परिवारको टेस्ट गर्दाखेरि त्यो वर्षभरिको छ उसको चाहिँ बचत खेर नजाओस् बचत नसकियोस् हैन त्यस्तो किसिमको चाहिँ व्यवस्था सरकारले गर्न सक्थ्यो गर्नु पर्थ्यो त्यो गरेको छैन अहिले त त्यो ठाउँमा त टेस्ट नै छैन त्यो नभएपछि संक्रमितको पहिचान भएन संक्रमितको पहिचान नहुने बित्तिकै संक्रमितसँग एक्सपोज भएका मान्छेको पहिचान भएन हैन कन्ट्याक्ट ट्रेसिङ भएन एक्सपोज भएका मान्छेको पहिचान नहुने बित्तिकै उनीहरूबाट भित्रभित्र अरूलाई सर्छ त्यो संक्रमण नियन्त्रण हुँदैन आइसोलेसन क्वारेन्टाइन भन्ने त झन् पुरै भएन हस् डाक्टर साहब हजुर ठीक छ समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद नमस्ते नमस्ते यति बेला हामीसँग जोडिनु भएको थियो डाक्टर अनुप सुवेदी जो संक्रमण रोगको विशेषज्ञ हुनुहुन्थ्यो र हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो यसै विषयमा कुराकानी गर्नको लागि तेस्रो लहरले अत्याउँछ भनेर आकलन गर्ने सरकारको तयारी चाहिँ के रहेको छ यो विषयमा हामी कुराकानी गर्नेछौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद पौडेलसँग हामी कुराकानी गर्नेछौँ प्रवक्ताज्यू नमस्कार स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा नमस्कार धन्यवाद हजुर भर्खरै हामीले स्वास्थ्य विज्ञहरूसँग पनि कुराकानी गर्यौं अब सरकारले आफ्नो उपस्थिति सरकारको पूर्व तयारी कोरोना संक्रमणको यो जोखिमको समयमा देखेका हुन् जनताले बेड नपाएर छटपटाउनु पर्ने अवस्था अक्सिजन नपाएर मेडिसिन नपाएर धेरै मानिसहरूले अकालमा मृत्युवरण गर्नुपर्ने र राज्यले पूर्व तयारी गरेन भनेर अहिले पनि सबैभन्दा ठुलो खड्किएको प्रश्न हो अहिले चाहिँ राज्यले पूर्व तयारी गरेको छ अथवा व्यवस्था गरेको छ आम जसले यति बेला टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूले बुझ्ने गरी बताइदिनुहोस् धन्यवाद केही कुरा स्पष्ट गर्ने मौका दिनुभएकोमा मैले डाक्टर अनुपको पनि सुन्दै थिएँ विशेष गरी उहाँले भनेको पहिलो स्टेटमेन्टबाटै सुरु गर्छु सरकारले केही गरेन भन्नेको चाहिँ म सहमत छैन सरकारले आफूले सक्दो प्रयास गरेको छ हामीले यसलाई कसरी बुझौँ भने यो महामारी हो पेन्डेमिक हो संसारभरि विश्वभरि नै आक्रान्त पारेको छ र हामीलाई पनि आक्रान्त पारेको छ यहाँले भन्नुभएको जस्तै हाम्रोमा पनि दुःखद निधनहरू भए यहाँले भनेको जस्तै शय्याहरूको अभाव भयो अक्सिजनको अभाव भयो त्यो दुःखद हो त्यो नहोस् भनेर सरकारले अब आउँदा दिनहरूमा नहोस् भनेर यथेष्ट लगानी गरेको छ विशेष गरी अस्पतालहरूको पूर्वाधारको कुराको लागि लगानी गरेको छ प्रवेश बिन्दुमा रहेका हेल्थ डेस्कसँग जोडिएर आइसोलेसन होल्डिङ सेन्टर बनाउनु पर्यो हामीलाई विशेष गरी स्थल मार्गबाट खुला सिमानाबाट आउने नागरिकबाट विशेष गरी धेरै संक्रमितहरू आउनुभयो गाउँ पुग्नुभयो भन्ने कुरामा चाहिँ प्रयास गरेको छ अब डाक्टर अनुपले भनेकै विषयमा जोड्ने हो भने अहिले हामीले करिब 16 लाख एन्टिजेन चाहिँ 753 वटै पालिकामा पुर्याएका छौँ जहाँ प्रत्येक ठाउँमा पीसीआर सम्भव छैन र पीसीआरकै इतिहास गर्ने हो भने हाम्रो देशमा
टेकुमा मात्रै सम्भव थियो, एउटा ल्याबमा सम्भव थियो। अहिले देशभरि 96वटा ल्याबमा हुन्छ, त्यसमा पनि 57वटा 57वटा चाहिँ सरकारी र सार्वजनिक प्रयोगशालामा हुन्छ। प्रयास चाहिँ भएको छ, यथेष्ट भएको छ, भइरहेको छ। यहाँ हामीलाई केही समस्याहरू पनि छन्। यो सरकार यहाँले भने जस्तै सरकारभित्रका सबै अङ्ग र सबै निकायहरूको होल अफ द गभर्मेन्ट, होल अफ द सोसाइटी अप्रोच चाहिने बेला छ। अहिले चाहिँ हामीलाई चुनौती छ। यहाँले भनेको जस्तै पक्कै पनि अब हामी निषेधाज्ञाका केही चिजहरू कम गर्दै जाँदा त्यहाँ पनि चुनौती हुन्छ। तर हामी स्पष्ट के बुझौँ भने यो देशमा 3 तहको सरकार छ। कहाँ निषेधाज्ञा खुल्ने, कहाँ चाहिँ यो आवागमनलाई सुगम गराउने, खोल्ने भन्ने कुरा चाहिँ विशेष गरी जिल्लाको वस्तुगत अवस्था हेरेर जिल्ला प्रशासन कार्यालयको प्रमुख जो चाहिँ संक्रामक रोग ऐनले प्लस हामीलाई यो कोभिड विरुद्धको अहिले नयाँ अध्यादेशले पनि अधिकार दिएको छ। प्रमुख जिल्ला अधिकारीज्यूहरूले डिसिसिएमसीको सिफारिसमा गर्नुहुन्छ, त्यो उहाँहरूको निर्णय हो। पक्कै पनि हामी जोखिम घटेको छैन भन्ने अवस्थामै छौँ र सँगसँगै हामीले सम्भावित, मैले डाक्टर अनुपको केही कुरालाई चाहिँ क्लियर गरेर मात्रै अगाडि जान्छु, सम्भावित हामीले तेस्रो लहर आओस् भनेको होइन, भोलि आयो भने हामी तयार रहनुपर्छ भनेको हो। तयार रहनका लागि अस्पतालको पूर्वाधार, आइसोलेसन, क्वारेन्टाइन र आज नै यहाँले हेर्नुभयो भने प्रत्येक पालिकामा, ठुलो महानगरपालिकामा 7 जनासम्म जनस्वास्थ्य निरीक्षक, कमसेकम जनस्वास्थ्य विषयमा ब्याचलर पढेको जनशक्ति राख्ने गरेर हामीले आज नै एउटा कार्यविधि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको छ। त्यो के को लागि भने समुदाय स्तरमा, पालिका स्तरमा कन्ट्याक्ट ट्रेसिङ सुधार होस् भनेर। अहिलेको हाम्रो संरचनामा कन्ट्याक्ट ट्रेसिङ चाहिँ पालिकाहरूले गर्ने हो। सबै पालिकाले समयमै ध्यान दिन सक्नु भएन, सबै ठाउँमा साधन स्रोत जनशक्ति उपयुक्त भएन। त्यसलाई हामीले थप गर्दै जाने, हाम्रो सुविधा हामीसँग रहेको स्वास्थ्यको जस्तो अवस्था थियो त्यो अवस्थामा सुधार गर्दै जाने हो। कमसेकम अक्सिजन, अक्सिजन सिलिन्डर, अक्सिजन कन्सन्ट्रेटर, अक्सिजन प्लान्टको हकमा धेरै काम भएको छ र बालबालिकाको हकमा चाहिँ थोरै डाक्टर अनुपले भनेकोमा यस म पनि एग्री गर्छु। म आफै पिडियाट्रिसियन हो। हामी बालबालिकालाई नै हुन्छ भन्ने 1-2टा मात्रै आधार छ, त्यस्तो डेफिनेट आधार छैन। तर के हो भने के हुनसक्छ भने अहिले संसारमा हामीले नेपालमै पनि करिब 8.5% भन्दा बढीलाई चाहिँ 1 डोज भए नि खोप दिन सक्यौँ। दोस्रो डोज पाउने जनसङ्ख्या जम्मा 2.6% जति छ। तर बालबालिका 18 वर्षभन्दा मुनिकामा त एकजनाले पनि यो खोप पाएको छैन। त्यसैले गर्दा खोपको हिसाबले सङ्क्रमण अहिले जम्मा 8.8% 18 वर्षभन्दा मुनिका बालबालिका छन् कुल सङ्क्रमितको। यी सङ्क्रमितहरू, यी कम सङ्क्रमण भएका, कम एक्सपोज भएका व्यक्तिहरूमा भइहाल्यो भने हामी तयार रहनुपर्छ भनेर पूर्वाधार बालबालिका लागि पनि छुट्याउन भनिएको हो। त्यसको नियत स्पष्ट छ। भोलि महामारी बढ्दो क्रममा आयो भने बालबालिकाले उपचार नपाउने अवस्था नहोस्, किनभने बालबालिकालाई छुट्टै भेन्टिलेटर चाहिन्छ, उनीहरूलाई चाहिने केही उपकरणहरू उनीहरूको उमेर तौल अनुसार फरक हुन्छ भनिएको हो। अर्को एउटा अनुप्रयोगताज्यू गर्न चाहन्छु, हामीले सेरो प्रिभिलेन्स सर्वे गर्दैछौँ, त्यसको काम भइरहेको छ। हाम्रो 3 दिनपछि हाम्रो टोली फिल्डमै जाँदैछ। देशका 77 जिल्लाबाटै 13,000 व्यक्तिको हामी स्याम्पल नमुना कलेक्सन गर्छौँ र हाम्रो कतिजनालाई एक्सपोज भयो हेर्न खोज्छौँ। अब पालिकामा अलिकति टेस्टिङ बढोस्, गाउँ-गाउँमा टेस्टिङ बढोस् भन्ने हाम्रो चाहना छ। कोसिस गरिरहेका छौँ। विशेष गरी 3 तहको सरकारको बिचमा र नयाँ अनुभव पनि छ सङ्घीयता। त्यसले गर्दा केही चुनौती छन्, पर्फेक्ट आइडियलसम्म भन्दिनँ, तर प्रयास नभएका हुन्, प्रयास भएका छैनन् भन्नेको चाहिँ म एकदमै उहाँलाई पनि एकपल्ट विनम्र अनुरोध गर्छु। उहाँ डाक्टर साहबले काम गर्ने अस्पतालमै नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले बिरामीलाई उपचार गरे बापत पैसा तिरिरहेको छ, करोडौँ पैसा तिरिरहेको छ। प्रवक्ताज्यू, कृपया सोध्नु। सरकारको तर्फबाट तपाईँले डाक्टर अनुपले गरेको कुरालाई प्रस्ट्याउनु आफ्नो ठाउँमा छ। तर हामी आफैले के देखेका छौँ भने रिपोर्टिङ गर्ने क्रममा काठमाडौँ उपत्यका अस्पताल जहाँ सबैभन्दा धेरै सेवाग्राही सर्वसाधारणहरूको पहुँच पुग्छ, वीर अस्पताल, टिचिङ अस्पताल, पाटन अस्पताल लगायतका अस्पतालहरूमा आफ्नो अक्सिजन प्लान्ट बिग्रिएको वर्षौँ भइसक्यो। सरकारले मर्मत गर्नको लागि त्यहाँसम्म ध्यान खिच्न सकेको छैन। अर्को कुरा, यो कोरोना महामारीको दोस्रो लहर चलिरहँदाखेरि हामी यति मगन्ते भयौँ कि हामी अक्सिजन माग्न, मेडिसिन माग्न, खोप मागिरहेका छौँ। अहिले पनि यो अवस्थामा दाताले दिएको भेन्टिलेटरसम्म प्रयोग गर्न नसक्ने अवस्थामा छौँ। अनि हामी अहिले पनि कुरा गरिरहेका छौँ तेस्रो भेरिएन्ट पनि आउँछ, तेस्रो लहर पनि सुरु हुन्छ भनेर हामी आकलन गर्ने, सरकारले अनुमानको रूपमा आकलन पनि दिने, जनतालाई तर्साउने पनि। अनि यो लामो समयमा व्यवस्थापन चाहिँ खै, सरकार चाहिँ खै।
छोटोमा उत्तर दिनु होला। मलाई केही प्रश्न दिनु होला। ठिक छ, यहाँले भनेको जस्तो मैले अघि पनि भने हामी पर्फेक्ट चाहिँ छैनौँ। अब केही कुराहरू चुनौती छन्, जस्तो यहाँले भने जस्तै कतिपय अस्पतालमा अक्सिजन प्लान्टहरू बिग्रेका थिए, बनाउनु पर्ने थिए, बन्नु पर्ने थियो, त्यसमा म सहमत छु। त्यो सधैँ चुस्त अवस्थामा रहनु पर्थ्यो। त्यसमा व्यवस्थापकीय कमजोरी अस्पतालदेखि विभिन्न निकायहरूको होला। ठिक छ, त्यसलाई स्वीकारेर हामी अगाडि बढौँ, त्यसमा टेकेर अगाडि बढौँ। तर भेन्टिलेटर जुन सबै दाताको भर परेको चाहिँ म सहमत छैन। सरकारले खोपको लागि र यो अत्यावश्यक सामग्रीको लागि यथेष्ट सरकारको पनि लगानी गरेको छ, आफ्नो गच्छे अनुसारको गर्ने हो, सक्दो गरेको छ। छुट्टै बजेट पनि छुट्याएको छ। अझ भन्ने हो भने यस पटकको बजेट चाहिँ अहिलेको भन्दा सबैभन्दा बढी 7% भन्दा बढी बजेट चाहिँ स्वास्थ्य क्षेत्रको लागि छुट्याएको छ। प्रयास नभएको होइन, प्रयास नभएको चाहिँ हुँदै होइन, पक्कै पनि केही कमजोरी, केही सुधार्नु पर्ने, अझै गर्नुपर्ने होला, त्यो म सहमत छु। जस्तो उदाहरणको लागि यहाँले भनेको भन्छु, भेन्टिलेटर हाम्रा केही अस्पतालहरूमा गए, तर त्यो अस्पतालमा हामीसँग अहिले जनशक्ति तयार हुँदैन। त्यो हाम्रो चुनौती हो। हामी अहिलेसम्म पनि काठमाडौँ केन्द्रित मानसिकतामै छौँ। धेरै अस्पताल काठमाडौँमै छन्, कतिपय विज्ञहरू बाहिर हुनुहुन्न। त्यसमा हामी सबैको, हाम्रो समाजको, देशकै प्रणालीकै दोष हो। त्यो अहिले हुँदैन हजुर। जुन जिल्ला अस्पतालमा भेन्टिलेटर पुगेका छन् त्यहाँ चिकित्सकहरू ठ्याक्कै पुर्याउन सकेका छैन। हामीसँग धेरै छुँदा पनि हुनुहुन्न, तर हामीले सर्ट ट्रेनिङ गरेर जनशक्ति बनाउने प्रयास त गरिरहेका छौँ। राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रले मेडिकल एसोसिएसनको सहयोगमा WHO ले सहयोग गरेको छ। स्वास्थ्य मन्त्रालय आफैले जनशक्ति तयारको लागि प्रयास त गरिरहेको छ, थप्न प्रयास गरेको छ। ती प्रयासहरूलाई सकारात्मक हुन् भनिदिउँ। ठिक छ, कमजोरीहरू छन्, सुधार्नु पर्ने छन्, त्यो म स्वीकार्छु। किनभने यो एकैचोटि भएको होइन। हामी अझै पनि काठमाडौँ केन्द्रित, हाम्रा काठमाडौँमा 3-3 किलोमिटरमा ठुला अस्पताल छन्। देशका कतिपय ठाउँमा काठमाडौँ हुने धेरै सुविधाहरू छैनन्। त्यो आज भएको होइन, यत्रो वर्षदेखि हुन नसकेको हो। समय लाग्छ सब चिज पर्फेक्ट हुनलाई। यस, तर प्रवक्ताज्यू हामीले जे छ त्यसलाई व्यवस्थित गर्ने प्रयास चाहिँ गरिरहेका छौँ। हजुर, ठिक छ प्रवक्ताज्यू, यहाँहरूको प्रयासले सार्थकता पाओस्। नेपालको लागि मात्र कोरोना भाइरस यो रोग नयाँ होइन, विश्वको लागि हो। धेरैवटा देशहरूले यही समयमा राम्रो व्यवस्थापन पनि गरेका उदाहरणहरू छन्। ती उदाहरणहरूलाई पनि प्रयोग गर्न सकिन्छ। समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते। हामीसँग यति बेला जोडिनु भएको थियो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद पौडेल। उहाँसँग कोरोना संक्रमणको दर बढिरहनु र दोस्रो लहरको कोरोना संक्रमणले नै यति बेला आम नेपालीलाई सताइरहेको समयमा तेस्रो लहरको कोरोना संक्रमणको त्रास बढ्नुको विषयमा सरकारको व्यवस्थापन के रहेको छ भनेर कुराकानी गरेका थियौं। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव। कार्यक्रम सीधा कुरा जनतासँगमा आजको कार्यक्रममा हामीले महत्त्वपूर्ण विषयलाई विज्ञ त्यसैगरी सम्बन्धित व्यक्तिसँग विस्तृत रूपमा कुराकानी गर्यौं। कोरोनाको यो कहरको समयमा दोस्रो लहरको कोरोनाबाट हामी गाँजिरहेका छौं। यही अवस्थामा तेस्रो लहरको कोरोना संक्रमण आउन सक्ने एक किसिमको सरकारको आकलन रहेको छ, अथवा बाल बच्चामा पनि देखिन सक्ने भनेर स्वास्थ्य मन्त्रालयले अस्पतालहरूलाई 20% बेड छुट्याउनको लागि विज्ञप्ति समेत निकालेको थियो केही समय अगाडि। यसै विषयमा हामीले स्वास्थ्य मन्त्रालयका प्रवक्ता र सम्बन्धित विज्ञहरूसँग, स्वास्थ्य विज्ञसँग कुराकानी गर्यौं र यातायात, जुन सार्वजनिक यातायात सबै मानिसको पहुँचसम्म पुगेको छ, सार्वजनिक यातायातमा जोर बिजोर प्रणाली लागू गर्दा प्रशासन र सरकारको निर्णयप्रति सार्वजनिक यातायात व्यवसायीहरूले असन्तुष्टि व्यक्त गरेका थिए। यस विषयमा पनि हामीले कुराकानी गर्यौं आजको कार्यक्रममा र अन्य महत्त्वपूर्ण विषयहरू पनि बाँकी रहेका छन् र समय भएसम्म आजको कार्यक्रममा हामी प्रस्तुत गर्छौं यो विषयलाई। यद्यपि यो विषय रहेको छ 10 गजाको विषय, हामीले पटक पटक उठाउने विषय, हाम्रो राष्ट्रियतासँग जोडिएको विषय, नेपाली स्वाभिमानसँग जोडिएको विषय। तर भारतसँग हाम्रो खुल्ला सीमा नाकाको कारणले गर्दाखेरि 10 गच्चाहरू मिचिनु, सीमामा बस्ने नेपालीहरूले भारतीय एसएसबी र भारतीय पक्षबाट जहिले पनि दुःख पाउनु यो सधैँ सुनिने र बज्ने समाचार जस्तो बनेका छन्, जहाँ राज्यको उपस्थित शून्य रूपमा देखिएको छ र सीमा क्षेत्रमा बस्ने नागरिकले
राजी नभएको महसुस गरिरहेका छन्। यो विषयको रिपोर्ट पनि छ। यति बेला पनि हामीसँग कोही दर्शक महानुभाव जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु। उहाँहरूसँग कुराकानी गरौँ। नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ यहाँहरू? मैले धेरैजना देखेँ। नेपाल बाहिर जस्तो तपाईँहरू हुनुहुन्छ। कहाँबाट बोल्दै हुनुहुन्छ तपाईँहरू? हेलो, सुनिरहनु भएको छ? नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा, यहाँहरू सबैजनालाई। नमस्कार म्याम, थ्याङ्क यू सो मच। हामी चाहिँ बहराइन पुलिसमा आएर यहाँ बहराइनबाट बोल्दैछ। मैले हामी 92 जना आएको हो यहाँ। काठमाडौँको कलङ्कीमा मोन्टेज मेन पावरले चाहिँ हामीलाई पठाएको हो यहाँ बहराइन पुलिस भनेर। अनि सुरुमा चाहिँ 70,000 स्यालेरी हुन्छ भनेर, अनि 3 महिना ट्रेनिङ हुन्छ, त्यसपछि 1,36,000 40,000 हुन्छ भनेर पठाएको 8 घन्टा ड्युटीमा। अनि यहाँ आइसकेपछि चाहिँ यहाँ चाहिँ 12 घन्टा ड्युटी गर्नुपर्छ। अनि पुलिसको भिजा पनि दिएको छैन। अनि के अरे त्यही 70,000मा चाहिँ काम गर्नुपर्छ, 2 वर्षको मात्रै कन्ट्र्याक्ट हुन्छ भनेर चाहिँ भनेको छ। अनि 3 चोटि कन्ट्र्याक्ट यिनीहरूले ल्याइसक्यो मिनिस्ट्री अफ इन्टेरियरले, यहाँ अफिसरहरूले। हामीले चाहिँ रिजेक्ट गरिदियौँ, हामीले भनेअनुसार भएन भनेर। हामीले चाहिँ 8 घन्टाको कन्ट्र्याक्टमा साइन गरेको, तर यताबाट चाहिँ 12 घन्टाकै ड्युटी गर्नुपर्छ, हामीले ओभर टाइम गरेको पैसा पनि नदिने भनिरहेछन्। अनि आज चाहिँ तेस्रो चोटि आएर ल तिमीहरूलाई चाहिँ अब यो 8 घन्टा के अरे 70,000मा 12 घन्टा ड्युटी नगर्ने भएदेखि जतिखेर नि प्लेनको टिकट काटेर नेपाल फर्काइदिन सक्छौँ भनेर गएका छन्। त्यही भएर हामीलाई चाहिँ हजुरहरूको हेल्प चाहिएको हो म्याम। 2 महिना भयो हामी यहाँ आएको, हाम्रो स्यालेरी पनि दिएको छैन। सुरु महिनामा आउँदाखेरि चेक दिएको थियो, आज बिहान चेक पनि साटेर पैसा ल्याइदिन्छु भनेर लग्यो, तर ल्याइदिएन। 2 महिना भयो हामी स्यालेरी नपाएर त्यतिकै काम गरेर चाहिँ बसिरहेछौँ। ड्युटी चाहिँ गइ नै रहेछौँ, तर हाम्रो अब कन्ट्याक्ट चित्तबुद्ध नभएर चाहिँ हामी ड्युटी स्टप गरौँ कि भन्ने प्लान भइरहेछ। त्यही भएर हामीलाई हजुरको हेल्प चाहियो म्याम। तपाईँहरू अहिले कतिजना हुनुहुन्छ त्यहाँसँगै? हामी अहिले यहाँ 92 जना छौँ। अरू यहाँ लकडाउनको यहाँ पनि चलिरहेछ, त्यही भएर कोही साथीहरू भित्र हुनुहुन्छ, कोही हामी यहाँ बाहिर छौँ आधी जति। 2 महिनामा तपाईँहरूले कति समयसम्म काम गर्नुभयो त्यो कम्पनीसँग? सुरुमा हामी 1 महिना त कोरोनाको यो क्वारेन्टाइनमै बस्यौँ, 1-1.5 महिना। त्यसपछि हाम्रो ड्युटी सुरु भयो, ट्रेनिङ सुरु भयो। अझै हामी ट्रेनिङ गरि नै रहेको छौँ, तर हामीले स्यालेरी पनि पाएको छैनौँ। तर भने जस्तो स्यालेरी नदिने कन्ट्र्याक्ट पेपर लिएर आउनुभयो उहाँहरूले। त्यही भएर हामीले चाहिँ कन्ट्र्याक्ट चाहिँ रिजेक्ट गऱ्यौँ। हामीले नेपालमा हामीलाई यसरी भनेर पठाएको छ, तर यहाँ आउँदाखेरि चाहिँ भनेको भन्दा एकदमै कम स्यालेरीमा काम गर्नुपर्ने, अनि 12 घन्टा काम गर्नुपर्ने भनेर चाहिँ हामी एग्री नहुँदाखेरि हामीलाई चाहिँ आज चाहिँ तपाईँहरूलाई के अरे तिमीहरूलाई जतिखेर नि प्लेनको टिकट काटेर पठाइदिन्छौँ, एग्री यो पैसामा यति घन्टामा एग्री भएर साइन गर्छौ भने गर, होइन भने घर जाने रेडी भएर बस भनेर भन्नुभयो। त हामीले मेन पावरलाई कन्ट्याक्ट गर्दाखेरि फेरि मोन्टेजले चाहिँ तपाईँहरू यहाँ जतिखेर नि आउन सक्नुहुन्छ, तपाईँहरूसँग हामी यहाँ नेपालमा बसेर कुरा गर्न सक्छौँ। हामी पहिले नै उहाँसँग कुरा गरेको, तर उहाँले चाहिँ हामीलाई चाहिँ केही तपाईहरुले अब धेरै रकम पनि बुझ्ने चाहिँ पक्षमा चाहिँ हुनुहुन्न त्यहाँ मेन पावरले। हामी सबैजना कहिले 5 लाख, कहिले 6 लाख, कहिले 7 लाख, 8 लाखसम्म पनि तिरेका छौँ हामी। तपाईहरुले यति धेरै रकम ऋण धन गरेर मेन पावरलाई बुझाएर त्यहाँसम्म पुग्नु भएको छ, आफ्नो सन्तानलाई आफूलाई खुसी दिने हिसाबले। अब अहिले तपाईहरु फर्कन चाहनुहुन्छ कि सहमति मिल्यो भने, कम्पनीसँग कुरा मिल्यो भने त्यही काम गर्न चाहनुहुन्छ? अब हामी चाहिँ 8 घन्टाकोमा आएको हो, तर 12 घन्टा यिनीहरूले गर्न भन्छ। यदि हामीलाई ओभर टाइम गरेको पैसा दियो भने त हामी सबैजना काम गर्न सहमति छौँ, तर ओभर घन्टाको के अरे ओभर टाइमको पैसा नदिने भनिरहेछ ठाडे। सहमति मिल्यो भने हामी काम गर्छौँ। सुरुमा तपाईहरु जानु भन्दा अगाडि जब मेन पावरले तपाईहरुलाई पठाउने बेलामा चाहिँ तपाईहरुको श्रम सम्बन्धी चाहिँ के भएको थियो, के एग्रीमेन्ट भएको थियो? श्रममा चाहिँ सुरुमा चाहिँ हाम्रो दर्शक महानुभाव बराइनबाट पुलिस भनेर, तर त्यहाँबाट चाहिँ हामीलाई सेक्युरिटी गार्डमा चाहिँ साइन गराउनु भएको छ कि, किनभने त्यो कतार पुलिसको भर्खर त्यो काण्डहरू भइरहेको थियो नि, पुलिसमा जान दिँदैन। यहाँ त्यही भएर सेक्युरिटीमा साइन गर्नुहोस्, छैन भने नेपालमा श्रम दिँदैन पुलिसको लागि। यहाँ चाहिँ सेक्युरिटीमा 8 घन्टाको लागि साइन गर्नुहोस्, अनि त्यहाँ जाने बित्तिकै तपाईँहरूको चाहिँ पुलिसको भिजा लगाइदिन्छ।
अनि भने अनुसार स्यालेरी पनि हुन्छ, ट्रेनिङ पछि 1.5 लाख स्यालेरी हुन्छ भनेर हामीलाई पठाएको हो। तर यहाँ आएर चाहिँ हामीलाई ठगिरहेछ। तपाईहरु एकैछिन हामीसँगै सम्पर्कमा रहनुहोला। एकैछिन हामीले तपाईहरुलाई पठाउने सम्बन्धित मेन पावरका निर्देशकज्यूलाई टेलिफोन सम्पर्क मार्फत जोडेका छौं। तपाईहरुसँग उहाँको हामी कुराकानी गराउने प्रयास गर्नेछौं। हामीसँग जोडिनु भएको छ मनीजेट मेन पावरका निर्देशक साजन श्रेष्ठ जोडिनु भएको छ टेलिफोन सम्पर्क मार्फत। श्रेष्ठ सर, हजुर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। थ्यांक यू दिदी। अब तपाईको मेन पावरबाट बराइनमा गएका करिब 92 जना दाजुभाइ त्यति बेला अलपत्र अवस्थामा हुनुहुन्छ। हामीसँग लाइभ आइरहनु भएको छ, हारगुहार गर्दै हुनुहुन्छ। के हो यसको वास्तविकता सर? दिदी अलपत्र भन्नाले उहाँहरू कहाँ छन् अहिले उहाँहरूलाई सोध्नुस् त। उहाँहरू बहराइनमा हुनुहुन्छ। यो रातको समयमा हामीसँग भिडियो लाइभमा हुनुहुन्छ। बाटोमा छन् कि भिडियोमा छन्, एकोमोडेसनमा छन् कि केमा छन् उहाँहरू एकचोटि सोधिदिनुस् त। साजन सर, तपाईसँगै म कुराकानी गराउँछु उहाँहरूको। हस्, कुराकानी सुनिरहनु भएको छ? हजुर सुनिरहेछु। तपाईहरूले मलाई मेरो आवाज सुनिरहनु भएको छ? यति बेला तपाईहरूलाई पठाउने मेन पावरका सम्बन्धित व्यक्ति हामीसँग जोडिनु भएको छ। उहाँलाई बताउनुहोस् निर्देशकज्यूलाई, तपाईहरू कहाँ हुनुहुन्छ, कसरी बसिरहनु भएको छ, काम नगर्ने अवस्थामा कसरी पुग्नुभयो? साजन सर, हामीले तपाईलाई हिजो पनि अस्ति पनि कति दिन कन्ट्याक्ट गरिसक्यौँ। हजुरले कुनै एउटा जिम्मेवार व्यक्तिको जस्तो गरेर हामीलाई केही तपाईँले एन्सर दिनुहुन्न। हामी त यहाँ बस्न त यहाँ उहाँहरूले प्रोभाइड गर्नुभएको त्यो घरमै बसिरहेछौँ, तर कि हामी भात मात्रै खान आएको, हामीलाई चाहिँ स्यालेरी चाहिँदैन। तपाईँले भन्नुभएको अनुसार चाहिँ हामीले स्यालेरी हामीले पाउनुपर्छ कि पर्दैन हो? तपाईलाई चाहिँ हामीले बारम्बार फोन गरेर सोद्धाखेरि हामी यो तलपत्रमा परेछौँ। तपाईँको एजेन्टहरूले हामीलाई यसरी फसाएको छ, 1.5 लाख स्यालेरी भनेर पठाएको, पुलिसको चाहिँ भिजा दिन्छ भनेर पठाएको। हाम्रो भिजामा चाहिँ भिजा लगाइसकेको छैन, तर कर्मचारी भनेर भिजा लगाएको छ। हामी पुलिस बनेर आएको हो। तपाईँको मेन चाहिँ त्यहाँबाट एकैछिन साजन सर केही बोल्न खोजिरहनु भएको छ। साजन सर बताउनुहोस्। भाइ दिदी उहाँ भाइको नाम के हो? उहाँ भाइ मात्र हुनुहुन्न, हामीसँग 92 जनामा तपाईँले मैले मेरो नाम बताएर अनि भोलि मलाई मात्रै टर्मिनेट गर्यो भने तपाईँ को जिम्मेवार हुन्छ? हाम्रो के अरे एकजनालाई टर्मिनेट गर्यो भने बोल्ने मान्छे त हामी मात्रै, 1-2 जना हामीलाई यहाँबाट टर्मिनेट गरिदियो भने तपाईँ बाँकी 90 जनाको रिस्क लिनुहुन्छ साजन सर? होइन भाइ, तिमीलाई त्यहाँ भनेको मिलेन, तिमीलाई ऊ गर्यो भने तिमी टर्मिनेट भएर नेपालमा आउनुहोस्। तपाईँ म त भाइ हो, मैले आवाज चिनिसकेँ होइन। तपाईँलाई यहाँ उचित ठाउँमा लगेर तपाईँलाई यही टिभीको अगाडि नै म भनिदिन्छु तपाईँले के गरेर जानुभएको, कसरी जानुभएको, त्यहाँ के भयो, हजुरले कति स्यालेरी कमाउनु भयो आजसम्म, त्यो सबै प्रमाणहरू भइहाल्छ। दिदी साजन सर 8 घण्टामा साइन गराउनु भएको हो नि हामी। सुन्नु न दिदी, तपाईँले 8 घण्टामा साइन गराउनु भएको छ कि छैन नेपाली कागजमा? त्यहाँ मेन पावरमा तपाईँको सुन्नु न, बताउनु साजन सर, सुनिरहेको छु। दिदी उसलाई टर्मिनेट हुन किन डराउनु भएको? हामीले नराम्रो ठाउँमा पठाएको छौँ, हामीले तपाईँको उसलाई अलपत्र पारेको छ भने उहाँलाई टर्मिनेट हुन दिनुहोस्, उहाँलाई नेपालमा आउनुहोस् भन्नुहोस्। उहाँलाई केही समस्या परेको छ भने हामी नेपालमा उहाँलाई राम्रो गरिदिइहाल्छौँ, तपाईँकै अगाडि गरिदिन्छु म। साजन सर, तपाईले आवाजबाट चिने भन्नुभयो, उहाँ मात्र होइन, अहिले उहाँहरू समूहमा हुनुहुन्छ। दिदी मैले सबैजनालाई भनेको तपाईँहरू एउटा कागजमा साइन गरिदिनुहोस्। म्यान पावरले हामीले यति स्यालेरीमा पठाएको, कागजमा साइन गरिदिनुहोस् भन्नुहोस् सबैजनालाई, नेपालमा पठाइदिनुहोस्। म सबैजनालाई नेपालमा बोलाउँछु, उहाँहरूलाई म भेट्छु अनि तपाईँकै अगाडि लिएर आइदिन्छु। साजन सर, तपाईँ आफ्नो कामप्रति इमान्दार बन्नुहोस्। तपाईँले हामीलाई स्पष्टीकरण दिइरहन जरुरत छैन, तर तपाईले पठाउनु भन्दा अगाडि साजन सर थोरै सुन्ने प्रयास गर्नुहुन्छ सर। तपाईले जे कामको लागि पठाउनु भएको थियो, जति आश्वासन दिएर पठाउनु भएको थियो, त्यो आश्वासन पूरा भएन भन्ने उहाँहरूको गुनासो, उहाँहरूको समस्या सम्बोधन गरिदिनुस्। है तपाईँलाई मैले एन्सर दिएँ अनि तपाईँ म भन्नुहुन्छ मलाई नभन्नुहोस् भनेर कसलाई भन्ने त दिदी? तपाईँले मलाई सोधिरहनु भएको छ।
उहाँहरूको समस्या कसरी सम्बोधन गर्नुहुन्छ ल बताउनुस् त। समस्या के छ त थाहा हुनु पर्यो नि त दिदी, तपाईलाई थाहा छ? तपाईको कम्पनीबाट जसरी एग्रिमेन्ट गरेर जानु भएको थियो त्यो एग्रिमेन्ट उहाँ गएर पालना भएन, उहाँहरूको समस्या यो। मसँग एग्रिमेन्ट लिन आउनुहोस्, तपाईँ मसँग एग्रिमेन्ट मेरो अफिसमा लिन आउनुहोस्, उहाँहरूको तपाईँ एग्रिमेन्ट लिन आउनुहोस्, श्रमको कागज लिनुहोस्, अनि उहाँ भाइहरूको स्यालेरी पेपर हेर्नुहोस्। साजन सर तपाईले हामीलाई 8 घण्टामा के साइन गराउनु भएको छ र हामीलाई यहाँ 92 जनालाई पठाउनु भएको छ। अझै नेपालमा 108 जना आउन बाँकी छ। तपाईको मेन पावरले आधी जति पैसा वा कोहीसँग पुरै 5 लाख भन्दा माथि पैसा उठाइसकेको छ। 108 जना अझै नेपालमा आउन बाँकी छ। सुन्नुस्, फ्री भिसा फ्री टिकट हो। तपाईले 5 लाख देखि 9 लाख सम्म पैसा उठाउनु भएको छ यहाँ मान्छेको। अनि ड्युटी घण्टामा तपाईले चाहिँ 8 घण्टालाई साइन गरेर नेपाली कागजमा यहाँ आएर चाहिँ 12 घण्टामा गरे गर नगरे आइज नेपाल भन्ने तपाई 50 चोटि फोन गरेर भाइ पैसा नदेऊ है, पैसा ल भाइ बोल्दै गर। 108 जना त अझै बाँकी आउन बाँकी छ नि त तपाईको मेन पावरबाट अझै। साजन सर, ट्रेनिङ पछि तपाईको एजेन्टहरुले चाहिँ साइन के रे पैसा बढाइदिन्छु भनेको चाहिँ खोइ यिनीहरुले क्लियर भनिरहेको छ तिम्रो पैसा बढ्दैन। फोन काटेर सम्पर्कबाट उहाँ गइसक्नु भएको छ। यद्यपि यो विषयलाई हामी फलो अप गर्ने छौं। करिब 92 जना नेपाली दाजुभाइहरू यति बेला आफूलाई मेन पावर कम्पनीले पठाए अनुसारको काम नभएको र आश्वासन दिए अनुसारको व्यवहार बराइनमा गइसके पछाडि नपाएको भनेर गुनासो गरिरहनु भएको छ। तपाईहरु हामीसँग जोडिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईहरुको यो गुनासोलाई हामीले गम्भीर रूपमा लिएका छौं र हामी फलो अप गर्ने छौं। थ्यांक यू सो मच म्याम, थ्यांक यू सो मच। हामीलाई पनि आशा छ हजुरहरूले केही गर्नुहुन्छ हाम्रो लागि भनेर। थ्यांक यू सो मच। तपाईहरु सुरक्षित रूपमा बस्नुस्, धेरै तनाव नलिनुस्। यो विषयमा हामी तपाईहरुको लागि महत्त्वपूर्ण रूपमा सम्बन्धित निकायसँग पनि कुराकानी गर्नेछौं र सम्बन्धित मेन पावरमा पनि पुगेर फलो अप गर्नेछौं। हस् म्याम, थ्यांक यू सो मच। हस्, धेरै धेरै धन्यवाद। यति बेला बराइनबाट हामीसँग जोडिनु भएको थियो करिब 92 जना नेपाली दाजुभाइहरू जो मोनिटेज मेन पावर काठमाडौँबाट त्यो मेन पावरको आश्वासन र मेन पावरले देखाएको प्रलोभनको कारणले गर्दा ऋण धन गरेर पैसा तिरेर बराइनको प्रहरीमा अथवा त्यहाँको सुरक्षामा काम पाइन्छ, धेरै पैसा आम्दानी हुन्छ भनेर पुगेका थिए। तर अहिले आश्वासन बाँडेको जस्तो अथवा मेन पावर कम्पनीले दिएको प्रलोभन त्यहाँ पूरा नभइसके पछाडि उहाँहरू गुनासो गर्न विवश हुनुभएको छ। यो विषयलाई पुनः हामी फलो अप गर्नेछौँ। दर्शक महानुभाव, आजको कार्यक्रममा हामीसँग अर्को महत्त्वपूर्ण रिपोर्ट रहेको थियो। राष्ट्रियताको विषय र नेपाली स्वाभिमानसँग जोडिएको विषय। रौतहट जिल्लामा 10 गजा मिचिएर बनाइएको बाँधको कारणले गर्दाखेरि स्थानीयहरूले भोगिरहेको पीडाको विषयमा यो विषयलाई हामी अर्को श्रृङ्खलामा महत्त्वपूर्णका साथ सम्बन्धित व्यक्तिसँग, सरोकार राख्ने निकायसँग कुराकानी गर्नेछौँ र फलो अप गर्नेछौँ। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। र तपाईहरुले हामीलाई कुनै समस्यामा हुनुहुन्छ, कुनै गुनासो छ भने हाम्रो टोल फ्री नम्बर, जुन नम्बरमा फोन गर्दा पैसा लाग्ने छैन, 24 घण्टा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। 66 011 24 24, 98 015 7 24 24, 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ। र देश तथा विदेशमा हुनुहुन्छ भने प्रत्यक्ष रूपमा व्हाट्सएप र भाइबरबाट र हाम्रो अफिसियल फेसबुक पेज र युट्युबबाट पनि जोडिन सक्नुहुनेछ। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।